आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल, आज हामी डाक्टर भीम रावलसँग संवाद गर्छौँ। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। अहिले पछिल्लो सत्ता समीकरणप्रति तपाईँको के छ टिप्पणी चाहिँ? मैले नेपालको राष्ट्रिय राजनीतिको सम्पूर्ण सन्दर्भमा हेर्दा यी सत्ता समीकरण भनेका चाहे अहिले बनो चाहे हिजो बनो जति पनि बने केवल सत्ता स्वार्थमा केन्द्रित, ती प्रत्येक समीकरण र गठबन्धनको कुनै राष्ट्र हितलाई ध्यानमा राखेर राष्ट्रका गम्भीर र ज्वलन्त समस्याहरू समाधान गर्ने कुनै लक्ष्य उद्देश्य देखिँदैन। केवल सत्ता स्वार्थ पुरा गर्ने, अमुक अमुक व्यक्तिलाई पदमा पुर्याउने, आफू राज्यका विभिन्न निकाय र सुविधाहरूमा नियन्त्रण गर्ने र राज्यलाई यसको जुन राज्यको मान्यता र चरित्र हो त्यसलाई ध्यानमा राखेर कुनै निश्चित गन्तव्य लक्ष्य उद्देश्यमा पुर्याउने देखिँदैन। यो अहिलेको एमाले सम्मिलित समीकरण पनि त्यस्तै हो, सबैको चरित्र म एउटै देख्छु। हिजो केपी ओली एमाले अध्यक्षको एउटा भनाइ आएको छ कि अहिले चाहिँ जुन यो समीकरण परिवर्तन गर्न सकियो, त्यो गठबन्धन पुरानो फुटाउन सकियो, त्यसपछि चाहिँ राजनीतिमा केही अनुकूल बनेको छ, जनतामा आशा र भरोसा पुनर्जागृत भएको छ भनेर हिजो एउटा कार्यक्रममा भएको छ। त्यो अनुकूल भनेको सम्बन्धित पार्टी र व्यक्तिको लागि हो, त्यो देश जनताको लागि होइन। के हो त राष्ट्रको लागि भन्न सक्नु पऱ्यो नि, के अनुकूल? हामीले असमान सन्धि संहिताबाट देशलाई मुक्त गर्न खोज्यौँ कि, आज 1 करोड मान्छे बाहिर जाए त्यसलाई रोक्ने कुनै ठोस योजना ल्यायौँ कि, आज हाम्रा उर्वर भूमिहरू बाँझो छन् त्यो सम्बन्धमा कुनै नीति छ कि, हाम्रो देशमा विदेशी हस्तक्षेप नाङ्गो छ त्यसलाई रोक्ने कुरा केही छ कि, हिजो भारतसँग भएका कयौँ कारोबार र कुराहरू नेपालको बेहितमा भएका छन् त्यसलाई सच्याउँ कि, के अनुकूल? त्यो के हुन्छ भने यो सत्ताको खेलमा जो राजनीतिक दलको नेता वा राजनीतिक दलको हातमा सरकार पर्छ, राज्य पर्छ, सम्बन्धितको लागि त अनुकूल हुने नै भयो, किनभने राज्यका सहर सुविधा शक्ति त्यसलाई उपभोग गर्ने प्रयोग गर्ने उपयोग गर्ने त्यो त एउटा शङ्काको लाभ दिने हो भने जस्तै निश्चित एउटा विचार सिद्धान्त नीति कार्यक्रम भएका पार्टीहरू लगभग एक ठाउँमा आए र भोलि यसको चाहिँ राम्रो सङ्केत हो कि भोलि सबै मिलेर वाम एकता भन्ने त अब केपी ओली आफैले अस्वीकार गर्नुभएको छ, यद्यपि त्यतातिर उन्मुख भयो भने अलिक सही दिशा लियो, राजनीतिले सही दिशातिर फर्क्यो राजनीति भनेर भन्न मिल्दैन, अलिक सकारात्मक सोच। यदि त्यो घोषणा सही आएको भयो भन्नु मिल्थ्यो, जस्तो उदाहरणको लागि एउटा वाम मोर्चा भन्यो, समाजवादी मोर्चा, त्यो समाजवादी मोर्चामा जो दलहरू थिए अहिले त्यही दलहरू इलाम र बझाङको उपनिर्वाचनमा के गर्दैछन् हेर्नुहोस्, के छ त्यो मोर्चा? अनि त्यो मोर्चा के भनेर मोर्चा बनायो त्यो समाजवादी मोर्चाका राजनीतिक दलहरू नै दुईतिर फर्केका छन्, उदाहरणको लागि नेकपा एकीकृत समाजवादी र माओवादी नै एक ठाउँमा छैन, एउटा उदाहरण। दोस्रो, यदि अहिलेको जुन गठबन्धन बनेको छ यसलाई त्यो दृष्टिकोणबाट हेरिदिउँ त शङ्काको लाभ दिउँ भन्ने हो भने, अनि रवि लामेछानेजी कुन वामपन्थी भएर त्यहाँ आउनुभयो? उपेन्द्र यादवजी कुन चाहिँ वामपन्थी र समाजवादी मार्क्सवादी भएर त्यहाँ आउनुभयो? त देखिन्न त्यो। जसरी निर्वाचन र निर्वाचनपछि सिद्धान्तहीन गन्तव्यहीन नेपालको संविधानको धारा 269 विपरीत राजनीतिक दलहरू गए, मूलत त्यही बाटो हो यो मूलत। अब दुईवटा ठुला राजनीतिक वामपन्थी दल र एकीकृत समाजवादी समेत आएको हुनाले होइन यो साँच्चैकै वामपन्थी बाटोमा जान्छ कि भन्ने कुरालाई यदि तपाईँले जुन शब्द प्रयोग गर्नु, बाहुल्यता त छ नि वामपन्थी, तपाईँले जे शब्द प्रयोग गर्नुभएको छ शङ्काको लाभ दिउँ त्यो भन्ने हो भने परीक्षा गर्नुपर्छ, व्यवहारमा हेर्नुपर्छ। जस्तो अहिले अर्थ मन्त्रालयमा उदाहरणको लागि लगानी सम्मेलन त पहिले नै तय भएको थियो, त्यहाँ थुप्रै कानुनहरू संशोधन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। लगानी सम्मेलनलाई सफल पार्नको लागि यदि राष्ट्रको हितमा कुनै कुरा संशोधन गर्नुपर्छ परिवर्तन गर्नुपर्छ भने गर्न नसक्ने कुरा होइन, गर्न मिल्छ, तर त्यो जनताको सार्वसत्ताको अभ्यास गर्ने संसदमा छलफल गर्नुपर्छ कि पर्दैन, जनतालाई नागरिक समाजलाई जानकारी गराउनुपर्छ कि पर्दैन, त्यो गर्नुको सट्टा विदेशी राजदूत, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्कका प्रतिनिधिहरूसँग भेटेर मन्त्रीले तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यो गर्छौँ, अनि कहाँनिर वामपन्थी चरित्र आयो, कहाँनिर आयो? जबकि नेपाल कम्युनिस्ट पार्टी र विशेष गरी एमाले कयौँ वर्षदेखि भन्दै आएको छ, आएको थियो, हामीले आफ्नो आत्मनिर्णयको अधिकार राष्ट्रिय हितमा त्यसको निर्णय गर्नुपर्छ,
संविधानमा त्यही कुरा भएर हामीले लडेर राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, विदेशी सहयोग नेपालको प्राथमिकता क्षेत्रमा मात्रै लाने भनेर हामीले त्यहाँ नीति निर्देशक सिद्धान्तमा लेख्यौँ र धारा 5 राष्ट्रिय हितको हामीले परिभाषा गऱ्यौँ र त्यो राष्ट्रिय हितको विपरीत हुने काम र आचरण सङ्घीय कानुन हो दण्डित हुनेछ भन्यौँ। खै त्यो कानुन अनि यो गठबन्धनले यी सबै काम गर्छु भनेर म त कहीँ पनि घोषणा देख्दिनँ। उल्टै उहाँहरूको घोषणापत्रमा एउटा वाक्यमा मेरो ठ्याक्क अरू पनि कुरा छन्, एक ठाउँमा अलिक संवेदनशील रूपमा मेरो आँखा गएको छ त्यो के हो साझा कार्यक्रममा त्यो होइन उहाँहरूको साझा नीति कार्यक्रममा। अनि त्यसमा उहाँहरूले के भन्नुभएको छ भने नागरिकता सहज बनाइनेछ। कसको लागि भनेको थियो, कसको लागि सहज बनाइनेछ? नेपालीको लागि होला। नेपालीको लागि त सहज छँदै नै छ नि। नेपालीले पाएको छैन, कहाँ कहाँ पाएको छैन, यो नेपालीले पाएको छैनन् भन्ने कुरा एकजना भारतीयले भनेको छ। 80 लाखलाई हामीले दियौँ अझ दिनुपर्छ भनेको छ, त्यो होला। कुन चाहिँ नेपालले नागरिकता भने बाँड्दै हिँड्ने विषय हो र नागरिकता भने चाहिए बेला नागरिकले प्रमाणपत्र लिने हो, दुनियाँमा संसारमै त्यही हो। त्यो नागरिकता भने घर घर तै नागरिकता लिइसकेको छैन भने बाँड्दै संसारमा कुनै राज्यले गर्छ, उदाहरणको लागि भनेको। तैपनि अब के भन्न सकिन्छ भने अब साँच्चीकै 3 कम्युनिस्ट पार्टी त्यहाँ भए हुनाले अति कम्युनिस्ट पार्टीले कतिको कम्युनिस्टको सिद्धान्त अनुसरण गरेका छन् त्यो त हेर्नुपर्छ। तर कम्युनिस्ट पार्टीका नाम भएका 3 पार्टी त्यहाँ भएका हुनाले अब त्यसमा परिवर्तन हुन्छ भने हेरौँ त, परीक्षा गरौँ। तर एमाले चाहिँ पुरानो जुन गठबन्धन थियो काङ्ग्रेस र माओवादीको मूलत त्यो गठबन्धन चाहिँ कायम रह्यो भने लगभग मुलुकै रहँदैन, असफल राष्ट्र बन्छ भनेर जस्तै उसले चाहिँ यो फुटाउनै पर्छ भनेर किन यति धेरै लाग्यो त? म के ठान्छु भने त्यो त नेपालमा सत्ताको लागि नलाग्ने भन्ने चरित्र छ र यो कुन त तपाईँ जति कुरो बुझ्नै भएको छ नि। म कसरी हेर्नुपर्छ भन्ने ठान्छु, देशको नागरिक भएर यदि देशभक्तिको भावनाबाट हेर्ने हो भने त्यो को पार्टी कसरी आयो भन्ने भन्दा पनि उसले के भनिरहेछ र के गर्छ भन्ने कुरा हेर्नुपर्छ। जस्तो प्रधानमन्त्रीको कुरा गर्ने हो भने एक वर्षमा 3 गठबन्धन फेर्ने नै प्रधानमन्त्री हुनुहुन्छ होइन, अहिले पुष्पमल दाहाल प्रचण्ड एउटै हुनुहुन्छ जे होइन। कतिपय मानिसहरू भन्छन् होइन साना साना दलले बिगारे ठुला दल अब मिल्नुपर्छ भन्ने पनि म सुने तर्कहरू। 48 सालको निर्वाचनपछि बहुमत भएको सरकारलाई खसालेर देशमा राजनीतिक अस्थिरताको श्रृङ्खला सुरु गर्ने गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको सबभन्दा ठुलो दलको नेता र सभापति होइन, अनि त्यसपछि 10 वर्षसम्म देशलाई हिंसामा लगेर खरमको क्षति गरेर 40 सूत्रीय माग राख्ने, 1-9 राष्ट्रियताका सम्बन्धी माग राख्ने, आज ती राष्ट्रियताका मागहरू कता आगोले खायो कि माटोले पुर्यो कि हिलोले छेप्पियो कि पानीले बगायो कुनै अत्तोपत्तो छैन। त्यो गर्ने पुष्पमल दाहाल प्रचण्डजी होइन, अनि बिचमा फेरि संसद भङ्ग गर्ने शेरबहादुर देउबाजी होइन नेपाली काङ्ग्रेसको ठुलो नेता, अनि त्यसपछि नेकपाको सबभन्दा ठुलो दल भएर झन्नै 2/3 साँच्चीकै भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा त्यो धेरै ठुलो सुनौलो अवसर थियो। अनि त्यो भङ्ग गर्ने हामी हवाइजहाज 2 पाइलट भएर उडाउँछौँ भन्ने केपी ओलीजी र पुष्पमल दाहालजी प्रचण्डजी होइन। त्यसकारण अब कता जान्छ भन्ने कुरा तपाईँले जुन अघि सोध्नुभयो त्यो त व्यवहारमा हेर्नुपर्छ र उहाँहरूले ठोस रूपमा काम चाल्यो राष्ट्रको सर्वोपरि हित र स्वार्थको अधीनमा व्यक्ति र पार्टीका स्वार्थहरूलाई राख्यो भने जुन हामीले परिकल्पना गरेका थियौँ परिवर्तन गर्दा ए 3 दल भएर त्यो जान खोजिया हो कि भन्ने सोचिएला। तर बिहानीले दिउँसो देखाउँछ भने जस्तै सरकार बनेपछि हेर्नुहोस् न, एकीकृत समाजवादी एमालेको बिचको हेर्नुहोस्, सुदूरपश्चिम प्रदेशको गठन हेर्नुहोस्, गण्डकी हेर्नुहोस्, पूर्व हेर्नुहोस्, माथि केन्द्रमा बोलेका बोलीहरू हेर्नुहोस्, त्यो त खालि एकदम नाजुक स्वार्थमा अडेको जस्तो देखिने ती भनाइहरूले। यो गर्दाखेरि एउटा बुझेको मान्छे के भन्न बाध्य हुन्छ भने तथ्य बोल्न पर्छ भन्ने विश्वास गर्ने मान्छेले के भन्नुपर्छ भने नेपालमा 12 24 घन्टा सत्ताको माला जपेर त्यो मालाको ध्वनिमा देशको हित स्वाहा हुन लागेको छ। यसको मतलब अब तपाईँले त कुनै दल पनि सक्षम देखिएनन् भन्ने भयो नि त अहिलेसम्मका क्रियाकलापले त्यही देखाउँछ। सक्षम भन्दा पनि के हुन्छ, असफल भयो भने हेर्नुहोस्, सक्षम र असफल भन्दा पनि म यसलाई गम्भीर रूपमा विश्लेषण गर्दा के देख्छु भने मानिसहरूको ज्ञान चेतना भन्ने कुरा तुलनात्मक रूपमा यो तुलनात्मक विषय हो। त्यो कुनै पनि कुरा एकदमै सब राम्रो एकदमै त्यो निरपेक्ष हुँदैन, त्यो त्यो गजब हुन्छ भन्ने होइन, सापेक्षतामा त्यसलाई हेर्नुपर्छ। तर सम्बन्धित व्यक्ति र दलको आशय, उसको गन्तव्य, उसका उद्देश्य लक्ष्य र त्यो नेतृत्व गर्ने व्यक्तिको देशको लागि मैले राजनीति गरेको हुँ
मेरो जीवनमा मैले जे गर्छु देशको सर्वोपरि हितमा राखेर गर्छु, जसरी भारत, चीन, अमेरिका, जापान, बेलायत त्यहाँका प्रधानमन्त्री र मन्त्रीहरूले मेरो देश भन्छन्, मेरो देश पहिलो हो, म देशको लागि गर्छु भन्छन्, त्यो भावनाबाट काम गरेपछि ज्ञान, चेतना, सफलता भनेको त्यसलाई समर्थन गर्नेको ठुलो पङ्क्ति हुन्छ। त्यसमा ठुल्ठुला वैज्ञानिकदेखि लिएर प्राविधिकदेखि लिएर विद्वानदेखि लिएर विशेषज्ञ जोडिन्छन्। तर अब त्यो मूलै गन्तव्य दिशा र रातभरि दिनभरि सत्ताको मात्रै खेल खेल्ने, विदेशीहरूको अगाडि लम्बसार पर्ने, राति राति विदेशका राजदूत र अनेक प्रकारका बदनाम व्यक्तिहरूसँग भेटघाट गर्ने, उनीहरूबाट ज्ञान सिप आर्जन गरे जस्तो गर्ने, विदेश जाँदाखेरि देशको हितको कुरै नगर्ने, त्यहाँ जहाँ भ्रमण गर्नुको उसले जे जे भन्यो त्यतै कुरा गर्ने गरेपछि अब यो त सक्षम असक्षम भन्दा पनि सम्बन्धित व्यक्तिहरूले राष्ट्रप्रति जुन गरेका विगतका वाचा प्रतिज्ञा घोषणा थिए त्यसप्रति नै आफै इमान्दार नभएको ठहरियो। अब अघि तपाईँले भनिसक्नुभयो त्यसमा गिरिजाप्रसाद कोइराला हुनुहुन्न, शेरवार देउबा, प्रचण्ड, केपी ओलीको बारे तपाईँले भनिसक्नुभयो, यसको मतलब अब नयाँ दलतिर जानु पर्यो भन्ने हो तपाईँको भनाइ। नयाँ दल के छ तपाईँको? नयाँ दल कुनै चिज नयाँ र पुरानो हुँदैमा नयाँ गजब हुने पुरानो त असक्षम भइसक्यो होइन होइन, यसो हुन्छ। अहिलेसम्म नेपालको राष्ट्रिय हित सर्वोपरि हो भन्ने कुरालाई विचार गरेर तदनुकूलका विचार, सिद्धान्त र व्यवहार एकरूप गरेको जनताको अगाडि स्पष्ट विकल्प छैन। नेकपा एमालेको कुरा गर्ने हो भने यो नेकपा एमालेभित्र धेरै ठुलो पङ्क्ति देशभक्तहरूको छ, धेरै लामो काम गरेका, दुःख गरेका व्यक्तिहरू छन्। तर यो पार्टीको पछिल्लो चरणमा भएका गतिविधिहरू आफ्नै घोषित जनताको बोधले जनवादमा आधारित देखिँदैन। जस्तो उदाहरणको लागि आफ्नै आन्तरिक महाधिवेशन, म एमालेमा पछि आउँछु, अहिले मैले भन्नु चाहिँ समग्र राजनीतिमा अब एमाले कङ्ग्रेस माओवादीबाट नचल्ने अथवा प्रमुख नेताहरू नचल्ने हो भने अझै फेरि अब एमाले अध्यक्ष नै अझै 20 वर्षसम्म मै सक्रिय हुन्छ भन्दै हुनुहुन्छ भने चाहिँ 90 वर्षसम्म सक्रिय हुने देखियो राजनीतिमा। त्यो त हेर्नुहोस् अब जस्तो कुनै व्यक्तिले, अब तपाईँले उहाँको नाम लिनुभयो या कुनै पनि व्यक्तिले, अब म सदा सर्वदा अमर हुन्छु र सदा सर्व मै हुन्छ भने त निजहरूको आफ्नो व्यक्तिगत विचार हो, त्यसमा मैले के टिप्पणी गर्नु। तर म यति मात्रै भन्छु, हामीले जुन सिद्धान्त अपनाएका छौँ, 6 सालदेखि नेपाल कम्युनिस्ट पार्टीले जे भनेको थियो, हामीले यो संविधानमा जे परिकल्पना गरेका थियौँ, तदनुकूल नेपालको राष्ट्रिय राजनीति छैन। म तपाईँलाई दुईवटा ज्वलन्त एउटा ठोस उदाहरण दिन्छु, कसैले खण्डन गर्नुहोस् त सक्ने भए। ओके, हाम्रो नेपालको संविधानको धारा 269 अघि पनि मैले भने त्यसले राजनीतिक दल सम्बन्धी व्यवस्था गरेको छ, तदनुकूल ऐन बनाएको छ। त्यसमा राजनीतिक दलले निश्चित दर्शन, सिद्धान्त र नीति अवलम्बन गर्नुपर्छ र त्यो कुरा उल्लेख गरेर के काम गर्ने भनेर घोषणा पत्र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ र त्यो जे उसले लेखाएको छ नि त्यही प्राप्तिको लागि काम गर्नुपर्छ भनेको छ। अब तपाईँ हेर्नुहोस्, गएको चुनावमा नेपाली काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका पार्टीहरू एक ठाउँमा एउटा पार्टीलाई जिन्दाबादको नारा लाउने, भोट केमा अर्कैमा भन्ने, उदाहरणको लागि नेकपा माओवादी जिन्दाबाद, भोट केमा रुखमा, उदाहरणको लागि हो। अनि त्यस्तै नेकपा एमालेको हलोदेखि छुट्टै पार्टी रापरपा नेपालदेखि यो देशको संस्कृतिलाई ध्वस्त गर्नुपर्छ, म यहाँ अर्कै धर्म ल्याउँछु भन्नेदेखिहरू छुट्टै पार्टी छन् उनीहरू, अहिले पनि छन्, अस्ति धनगढी गरेर तीमध्येको एकजनाले कार्यक्रम गरेको मैले थाहा पाएको थिएँ। अनि त्यस्ताहरूले सँगै लिएर हिँडेँ होइन, अनि त्यो संविधानको धारा 269 उल्लङ्घन भयो कि भएन। त्यसकारण त्यस्तो गतिविधिहरू यी पार्टीले गरेको हुनाले त्यो पार्टी पङ्क्तिभित्र जति ठुलो एउटा देशभक्त, लोकतन्त्रको लागि लडेका मान्छेहरू पनि के भए कम्प्युटरको स्विच दबाएर कहिलेकाहीँ कतिपय कार्यक्रम निष्क्रिय बनाइन्छ नि, ती व्यक्तिहरू निष्क्रिय हुने अवस्था बन्यो र अर्थात् त्यसमध्ये कतिलाई किनारा पनि लगाउने अवस्था बन्यो। त्यसकारण अब त्यहाँभित्र त्यस्तो खालको स्थिति बन्यो, अनि त्यो भएपछि गन्तव्य छैन, केही छैन। हुँदाहुँदा नेकपा एमालेका केही नेताहरू मैले सुन्छु आजकल, नेपाली काङ्ग्रेसका पनि केही नेता छन्, अब नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउनुपर्छ भन्छन्। यो के हो त भने 7 सालदेखि अहिलेसम्म नेपालमा प्रयोगका सबै समाप्त गरिदिने, सम्पूर्ण प्रयोग समाप्त गरेर असफल भएपछि त देश त यसै असफल भयो। एमाले र कङ्ग्रेस मिल्नु हुँदैन भन्ने हो तपाईँको? अनि मिलेर गर्ने के म होइन, म यदि मिल्ने हो भने स्थायित्व दिने रे। स्थायित्व भनेको के? स्थायित्व कसले अस्थायी साना साना पसल थापेर बसेर चाखे थापेको छ नि दलहरूले, तिनीहरूलाई अब मैले तिमिट्यान्न पार्ने रे। मैले तपाईँलाई अघि भने दोहोरिने भयो, यो पहिला पनि आएको, यो राजनीतिक अस्थिर बनाउनेको गिरिजाप्रसाद कोइरालाले 48 सालदेखि बनाउनु भयो अस्थिर होइन, त्यसपछि शेरबहादुरले बनायो। नेकपाको त्यत्रो सरकारलाई अस्थिर बनाउने अनि देशलाई हिंसामा लगेर के नै गर्छु भने त के गर्दै हुनुहुन्छ तपाईँले? पुष्पल दाहाल प्रचण्डजी कहाँ गयो उहाँको 40 सूत्रे? अनि उहाँले नै होइन अस्थिर गरेको, अनि त्यसपछि नेकपा कहाँ गयो त दुई तिहाईको? कसले गर्यो अस्थिर? यी अहिले जन्मेका साना पार्टीले गरे हो र, यी साना पार्टी त ती ठुला पार्टीले अस्थिर बनाएको भित्र सट्ट सट्ट चेखे थापेर खाने हुन्।
अस्थिर बनाउने नै ठुला दलका ठुला नेताहरू हुन् नेपालको राजनीतिलाई, अनि काङ्ग्रेस र एमाले मिलेर स्थिरता दिन्छ भनेर के को लागि? नेपालको सार्वभौमत्वलाई बलियो बनाउनु कि, विदेशी हस्तक्षेप रोक्नु कि, 1 करोड मान्छे विदेश गएका छन् त्यसलाई फर्काउने वातावरण बनाउनु कि? यो समानुपातिक निर्वाचन भनेको पुरै आफ्ना नाता गोता चाकरीदार पैसा दिनेहरू त्यसपछि गुटका मान्छेहरूलाई ल्याउने एउटा हतियार बनाएर नेताहरूले त्यसलाई व्यक्तिगत एउटा आफ्नो स्वार्थ साधनाको जुन हतियार बनाएको छन् त्यसलाई खारिज गर्न कि, संहिताको नाममा यसलाई मानक मान्ने हो भने जे अभ्यास भएको छ नि यही हो त। ल तपाईँ यत्रो लामो समयदेखि संसार क्षेत्रमा हुनुहुन्छ, हामीले संविधानमा आउँदा म त 2 संविधान सभामा छु, संविधान निर्माणमा सक्रिय मसौदाकार पनि हुँ कि, यही कल्पना गरे हो त हामीले? अनि कसले अस्थिर बनायो? अनि उहाँहरू अस्थिर बनाउनेका प्रमुख स्रोतहरू हामी मिलेर स्थिरता दिन्छौँ भने के अब नेपाली काङ्ग्रेस एमाले चुनावमा गएर अब नेकपा एमाले जिन्दाबाद भोट केमा रुखमा भन्छ? त्यो भन्नु खोजे हो के? व्याख्या गर्नु पऱ्यो नि, जनतालाई अमूर्त कुरा गरेर अनि त्यहाँ तत्काल देशले भोगिरहेका समस्याहरू, राष्ट्रको हितमाथि, राष्ट्रिय सुरक्षामाथि भएका चुनौतीहरूलाई उजेलमा पार्न मिल्छ? काङ्ग्रेस र एमाले मिले पनि राजनीतिक स्थायित्व हुँदैन भने विगतको जुन उदाहरण दिनुभयो त्यसले स्पष्ट छ होइन, त्यो हुँदैन होइन। यस्तो हुन्छ, हेर्नुहोस्, राजनीतिक स्थायित्व भनेको के हो भने सम्बन्धित व्यक्ति नेतृत्व गर्ने दल निस्वार्थ भएर देशलाई प्राथमिकता राख्नु पऱ्यो। जस्तो उदाहरणको लागि राजनीतिक नेताहरू त मन्त्री हुनलाई झगडा गरे, आधा आधा मिलेर खानेकुरा आउँछ, आजकल चलाउने कुरा हुँदैन। सचिवहरूलाई 6-7 महिनामा मन्त्रालयमा किन परिवर्तन गरे त किन गरे? ल राजनीतिमा त राजनीतिक नेताहरूले गर्दा उसलाई खसाल्नु पऱ्यो, सिद्ध्याउनु पऱ्यो, के गर्नु पऱ्यो, राजनीति भयो त्यहाँ। कर्मचारीमा किन गरे? सुरक्षा निकायमा 8 नम्बरको मान्छेलाई 1 नम्बरमा किन ल्याएको? कसैको हिजो सुरक्षा गार्ड बसेको भरमा माथि पुर्याउने, कोही नबसेका भरमा उसको जीवनभरिको एउटा आकाङ्क्षालाई वज्रपात किन गरेको? अस्ति त्यत्रो सुनकाण्डमा छानबिन भयो, त्यसमा केन्द्रीय अनुसन्धान ब्युरोका कतिपय प्रहरी अधिकृतहरूलाई त्यहाँबाट तुरन्त हटाइयो, उल्टो कारवाही गर्ने भनियो। त्यसमध्ये एकजना प्रहरी अधिकृतले चुनौती दियो, प्रमाणित गर यो नयाँ वर्षमा यस्ता अपराधीहरूलाई किरा परोस् कि के परोस् भनेर उहाँले भन्नुभयो सार्वजनिक रूपमा। अनि अस्ति के मैले समाचार हेरेँ भने तपाईँलाई बढी थाहा होला, त्यो जुन उनीहरूलाई दोषी भनियो नि, त्यो भन्नु त त्यो त तथ्यहीन कुरा पो रहेछ, गल्ती भयो भनेर समाचार पढाएको थिएँ। अनि यस्तो खालको कसले गर्नु भन्यो त? अनि प्रधानमन्त्री त यिनै पुष्पन दाहाल प्रचण्डजी हुनुहुन्थ्यो नि हिजो होइन र, अहिले एमाले जोडियो, प्रधानमन्त्री को थियो त? अनि के तात्विक भिन्नता भयो त त्यहाँ? के त्यहाँ पुष्पकमल दाहाल प्रचण्डजीले नेकपा माओवादी केन्द्रको अर्कालाई मन्त्री बनाउनु त, म त यत्रो 35 वर्षसम्म अखण्ड अध्यक्ष भइसकेँ, प्रधानमन्त्री पनि पटक पटक भइसक्यो, मेरो परीक्षा पनि भइसक्यो, अब कोही अरू गरेर भन्नुले भन्नुभयो त? उहाँका कतिपय मान्छेहरूले भने सुन्छु म, जबसम्म हाम्रो अध्यक्षले चाहना राख्नुहुन्छ उहाँ नै हो। अनि हिजो एउटा मान्छे अकटङ भयो, निरङ्कुश भयो, कुनी क्युनी के भयो, आफ्नो नातागोता ल्याए भनेर आलोचना जति बेला गरिएको थियो, उहाँले कान समातेर उठोस गर्नुहोस् न, त्यसो भए हामीले त्यति बेला भने गल्ती गऱ्यौँ, चाहिएकै हेरेछ भन्नु पऱ्यो। ठिक छ, अब त्यो त्यताबाट चलेन भने अब नयाँ हामी वैकल्पिक राजनीतिक शक्ति भनेर आएका छन् नि, ती त्यतातिरबाट चल्छ अब तिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी देखिँदैन, त्यसैले अहिले के थियो भने एउटा रिक्तता देखिन थाल्यो। के त अब जनताले हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भने स्थितिले विकल्प जन्माउनु सक्छ। तपाईँले भन्नु केही समय अगाडि पार्टीहरूप्रतिको असन्तुष्टि पोखिने ठाउँको विकल्प थिएन नि, त्यो चाहिँ रवि लामी छानेजीको अहिले जे जे देखिया छ सहकारीमा होइन, उहाँ त अब 2 राजधानी 2 नागरिकता पनि देखिएको प्रमाणित कुरा हो, हुन त उहाँका मान्छेहरू यस्तो भनेपछि बुल्क उफ्रिन्छन् किनभने त्यो ठ्याक्कै मर्ममा लाग्छ नि, मर्ममा लागेपछि उनीहरूसँग तर्क हुँदैन अनि गाली गलौजमा उत्रिन्छन्, मैले देखाएको छु केही हुन्न त्यस्तो गाली गलौजले, म यहीँबाट भन्छु, तथ्य मेटिन्छ गाली गरेर कसैलाई होइन भन्नु त। अनि अहिले सहकारीमा हेर्नुहोस्, सहकारी भनेको देशको अर्थतन्त्रको 3 खम्बामध्ये एउटा सार्वजनिक निजी सहकारी, अनि सहकारीलाई सिद्ध्याएर करोड होइन अर्बौँ रुपियाँको घोटाला गरेर लुटेर ब्रह्म लुट गरेर हजारौँ हजारौँ जनताको आँसुका धारा बगाउने अवस्था सिर्जना गर्ने भनेको एकातिर अर्थतन्त्रको एउटा खम्बालाई ढाल्ने देशद्रोही काम हो, अर्कोतिर जनता ठग्ने ठग हो। अनि यस्तो कुराको प्रश्नमा सरकार के गरिरहेछ, के भन्छ? छानबिन गर्न पनि तयार नहुने, म त शक्तिशाली न्यायिक आयोग बनाएर कोही प्रधानमन्त्री हुन्, मन्त्री हुन्, कुनै पार्टीका नेता हुन्, यस्तो अपराध गर्दा छानबिन गर्नु पर्दैन, यो लोकतन्त्र गणतन्त्र सुशासन ल्याउने भन्ने तपाईँ यो भन्दै हुन्छ रवि लामी छानेले सहकारीमा बदमासी गरेकै हुन् भन्ने छ तपाईँलाई? होइन, म गरेको हुन् होइन भन्दिनँ, किनभने जबसम्म कुनै कुराको निष्पक्ष छानबिन हुन्न कसैलाई पनि दोष्याउनु हुँदैन। म रविजीको बारेमा पुष्पकमल दाहाल प्रचण्डजीले घोषणा गरे जस्तो न्यायाधीश बनेर उहाँ निर्दोष हो भनेर टोपी लगाइदिने वा उहाँ दोषी हो भनेर अर्को टोपी लगाइदिने, म त्यो 2 कुरा गलत ठान्छु। यो छानबिन गर्ने भनेको त
प्रहरीले होला, प्रहरीकै प्रमुखले गृहमन्त्रीजी एकदम निर्दोष हुनुहुन्छ उहाँको बारे केही छैन भनेर समितिको बैठकमा सुन्नु भयो नि त। अहिले पुँजीवादी संसदीय व्यवस्था हो, यसको एउटा मान्यता के हुन्छ भने कुनै पनि व्यक्तिको स्वार्थ बाजिने ठाउँमा निज रहनु हुँदैन, उसले मार्ग प्रशस्त गर्नुपर्छ। न्यूनतम सिद्धान्त हो, न्यूनतम यो संसदीय पुँजीवादी व्यवस्थामा व्यापक रूपमा अभ्यास गरिएको छ। तपाईँ यो भन्दै हुनुहुन्छ अहिले जति प्रश्न उठेका छन् हामी दोषी हो कि निर्दोष भनेर घोषणा गर्ने ठाउँमा छैनौँ, त्यो छानबिन गर्नुपर्छ आधिकारिक निकायले। तर रविजी जुन मन्त्रालयमा मन्त्री भएर बसिरहनु भएको छ, जसरी प्रश्न उठिरहेछ उहाँले राजीनामा दिनुपर्छ भन्ने तपाईँको तर्क हो? हामी भनौँ, मैले यो व्यवस्थामा राजनीतिमा के देखेको छु भने संसदीय पुँजीवादी प्रणालीमा पनि कुनै पनि व्यक्ति स्वार्थ बाजिने ठाउँमा निजको बारेमा प्रश्न उठ्यो भने उसले मार्ग प्रशस्त गर्ने यो व्यवस्थाको एउटा मान्यतामध्ये एउटा हो। र कुनै व्यक्ति निर्दोष छ भने उसमाथि यति गम्भीर कुरा आइसकेपछि उसले सार्वजनिक पद उसले छोडेर मार्ग प्रशस्त गर्ने न्यूनतम नैतिकताभित्र पर्छ। हेर्नुहोस्, अब मलाई त आजकल के आशंका लाग्नु लाग्छ, मलाई मात्र होइन धेरै मान्छेलाई के आशंका लाग्नु लाग्छ भने उहाँ मलाई त्यही हिरोमन्त्र चाहियो किन भनिरहनु भएको रहेछ भने यस्तो पो रहेछ भने 99% मान्छेलाई परिरहेको छ अहिले। उहाँका जिम्मा त्यो आँखा चिम्लेर समर्थन गर्ने जति गाली गरे पनि ल सोधौँ त नेपालमा अहिले सबै जनतालाई सोधौँ त के भन्छन्। प्रधानमन्त्री पनि पाएकै रहेछ, प्रधानमन्त्रीमा जानु भएन होइन? त्यो त हो कि होइन के थाहा, काङ्ग्रेसले भन्नु भएन नि, काङ्ग्रेसको कुन चाहिँ व्यक्तिले प्रधानमन्त्री बनाउनु खोजिएको छ भनौँ न, त्यसको पनि अनुहार अनि आउँछ नि त जनतामा। व्यक्ति भन्नु परेन भन्ने त त्यो काङ्ग्रेसको पर्खाल त बोले होइन होला नि, शेरबहादुरले कहिले कहाँ भने भन्नुहोस् न त, उहाँ राम्रै हुन्छ नि त जनतामा, काङ्ग्रेसको चरित्र पनि उदाङ्गो हुन्छ नि त, उहाँले भन्न आँट गर्नु परेन। गगन थापाले भनेको थियो कि, शेरबहादुरले भनेको थियो कि, शेखर कोइरालाले भनेको थियो कि, पूर्ण खड्काले भनेको थियो कि, कसले भनेको थियो, कहाँ भनेको थियो, कसको घरमा बसेर भनेको थियो, टेलिफोनमा भनेको थियो कि, कुन नम्बरबाट आएको थियो भन्नु परेन। अनि देशको गृहमन्त्री हुने मान्छेले यत्तिकै बोलेर हुन्छ, मलाई कसैले त्यत्रो ठुलो प्रस्ताव गरिरहेको छ फलानाले गरिरहेको थियो भन्नु परेन, मैले म नैतिक र एउटा साँच्चैकै सत्य बोल्ने मान्छे छु भने भन्नु परेन। अहिले मिटर ब्याज हेर्नुहोस् त, त्यो पनि गृह मन्त्रालयले अपराध नियन्त्रणभित्र कतिपय यति कुराहरू पर्छन्, हामीले सामन्तवादको अन्त्य गर्ने भने होइन। अहिले रविजी आएपछि मिटर ब्याजमा जुन प्रकारले सहमति भयो, त्यही त सहकारी पीडितसँग सहमति भयो, उहाँ 10 रुपियाँ पनि जग्गा के अरे बाँसवारी छाला जुत्ताको सरकारमा गयो, एमालेकै प्रतिवेदनमा छ त हिजोको। ती सहमति भएर त्यसका परिणाम के हो? सहमति त कसरी हुन्छ भने मलाई शान्ति प्रक्रियाको बेला सम्झना छ, विभिन्न व्यक्तिहरू शान्ति मन्त्रालयमा आउँथे, कसैले असन्तुष्ट व्यक्ति तुरुन्तै सहमति गरिदिने। गिरिजाप्रसाद कोइरालाले त्यसरी नै संहिताको माग नहुँदाहुँदै एउटा कुनै ठाउँबाट छिराइएको मागलाई उहाँले सहमति गरिदिनु सहमति गर्नुभयो। धर्मनिरपेक्ष त्यस्तै हो, हेर्नुहोस्। अनि सहमतिको त के छ त, कार्यान्वयन के छ हेर्नु पऱ्यो। तपाईँले बडा इन्ट्रेस्टेड कुरा गर्नुभयो, अब सुभाष नेमाङले अन्तिम अवस्थामा बोल्नु भएको रहेछ, त्यसरी छिराएर छिर्ने चिज हुन्छ, दफा दफा पढेर पारित गरेको होइन, त्यसमा तपाईँको विरोध भयो संसदमा, यस्तो भएन नि त। मैले संसदमा यसो संसदमा दफा छिराउने बेला कुरा गरेँ होइन, 8 वर्ष लाग्यो त संविधान बनाउनुलाई, हामीले जनताको बिचमा जनताको अभिमत सङ्कलन गऱ्यौँ। मैले के भने त्यति बेला भने त्यो अभिमतलाई एक ठाउँमा राखौँ र यो संविधान बनाउने कुरा प्रत्येक कुरा हामी जसरी अरू देशमा संविधान निर्माण जस्तो महत्त्वपूर्ण कुरा यत्रो संविधान सभा इतिहासमा एकपटक हुने कुरा यो जम्मै हामी भिडियो रेकर्ड राखौँ भने मैले म भारतको कहिलेकाहीँ हेर्छु त्यो अम्बेडकरले नेतृत्व गरेको त्यो संविधान निर्माणको त्यो भारतीय टेलिभिजनले बेला बेलामा त्यसका भिजुअलहरू देखाउँछ क्या, त्यसको दृश्यहरू देखाउँछ, कसले के बोले कसले के बोले भन्दा त्यहाँ थाहा हुन्थ्यो नि त, भीमरावले तपाईँलाई विरोध किन गर्नु भएन भन्नुभयो, मैले के बोले नक्सा के अरे नेपालको झन्डा सिद्ध्याउँ कसले भनेको थियो, त्यहाँ नेपालको नाम हटाउँ कसले भनेको थियो, जातको आधारमा देशलाई टुक्रा टुक्रा पारौँ कसले भनेको थियो, नागरिकतामा कसले बोलेको थियो, राष्ट्रिय सुरक्षामा कसले भनेको थियो, त्यहाँ देखिन्थ्यो नि त। त्यो किन भिडियो रेकर्ड गर्न नमानेको होला, कल्पना गर्नु त, नमान्ने यी ठुला नेता र त्यसका हर्ताकर्ताहरू होइनन्। ठिक छ, तपाईँले अहिले जति पनि भन्नुभयो, अब विकल्प के त राजनीतिमा त, अब नेताहरू त फेरि दुईवटा विकल्प आयात गर्ने कुरा होइन, आयात त किन, आयात तरकारी जस्तो त होइन, आयात गर्ने कुरा यी भएकै नेताहरूले गर्ने होला, तपाईँको कुरा ठिक, असफल भइसके भनेर हामीले देखियो पनि, अब विकल्प के त, नयाँ आउनेहरूको पनि कुरा गरिसकियो, झन् ठुलो काण्ड देखिन्छ। हामीले आयात गर्ने कुरा पनि होइन, विदेशीले हामीलाई चलाइदियोस् बुद्धि दियोस् भन्ने कुरा पनि होइन, हामी नेपालभित्रै नेपाली माटोमा नेपाली नागरिक नेपाली जनताले जन्माउनुपर्छ। तर जब देश सङ्कटमा जान्छ, जब यस्तो व्यथिति हुन्छ नि, हेर्नुहोस् एउटा परिस्थितिले विकल्प जन्मिन्न भनेर भन्न सकिँदैन। हिजो म आफै विद्यार्थी कालमा पञ्चायतकालमा कोर्डिनेसन केन्द्रमा, त्यो कोर्डिनेसन केन्द्र कत्रो थियो र 35 सालमा नेकपा माले भन्यो,
नेकपा माले बनिसकेपछि पनि कत्रो थियो र हेर्नुहोस् त, हेर्दा हेर्दै 47 सालमा आइपुग्दा के भयो? देशले आवश्यकता बोध गर्यो, परिस्थितिले बोध गर्यो भने त्यो शक्ति निर्माण भएर आउँदो रहेछ नि। तपाईँ 52 सालमा हेर्नुहोस् न, माओवादी के थियो र? त माओवादीले एउटा त्यति बेला राष्ट्रियताको नारा दिएर अनेक अनेक गरेर, हुन त त्यसका अरू पनि आयाम छन्, बाह्य आयाम पनि छन्, त्यसलाई म जान्न चाहन्न। त्यो स्वाभाविक वृद्धि थिएन भन्ने कुरा त अहिले प्रश्न भइसकेको छ। तर जो त्यति बेलाको मैले एमाले नयाँ विकल्प कोही जन्मिँदैछ दुइटा म भन्दैछु। अब यो अहिले जुन प्रकारको देशमा 1 करोड मान्छेले देश छोडेको छ, देशको संस्कृतिमाथि भयङ्कर ठुलो हमला छ, देशमा शिक्षा क्षेत्र खतम छ, र विधेयक कस्तो आउँछ भने नेपालीहरूले चलाउन नसक्ने भएपछि विदेशी राजदूतले चलाउन निवेदन हालेपछि उसलाई जिम्मा दिने, यो राष्ट्रघाती कुरा होइन? शिक्षा क्षेत्रमा त्यस्तो हुन्छ, स्वास्थ्य क्षेत्र त्यस्तै छ, नर्सहरूलाई बेलायत निर्यात गर्ने यही सरकार, यही पुष्पकमल दाहालजीको सरकारले, सबै यही गठबन्धनवालाहरूले नै गरे थियो, त्यो गर्ने। अनि त्यसपछि गएर हाम्रा सिमाना सुरक्षित छैनन्, लिम्पिया दुरालीको लेखमा भारतीय अतिक्रमण छ, चुक्क बोल्दैनन्, प्रबुद्ध व्यक्ति समूह आफै गठन गर्ने, प्रतिवेदन बुझिदेऊ पनि भन्न सक्दैन दिल्ली गएर, पहिले त्यहाँका सुरक्षा सल्लाहकार र सचिवसँग प्रधानमन्त्री गएर वार्ता गरेर देशको शिर झुकाउँछन्, अब सारा खाद्यान्नमा विषादी परीक्षण गर भनेर अदालतले आदेश दिन्छ, त्यो खुट्टा लुकलुकलुक कमाएर त्यो गर्दैनन्, हामी देखिरहेछौँ नि त। यी सम्पूर्ण कुराहरूको जुन मैले यसका केही ज्वलन्त उदाहरण मात्रै दिएको, यो स्थितिले गर्दा जनता देशमाथि जुन प्रकारको प्रहार हुन्छ, जे देश कमजोर हुन्छ, त्यसले हेर्नुहोस् दुईवटा विकल्पमा जान सक्छ देश, यो मेरो विश्लेषण हो। ओके, एक त पहिलो कुरा जस्तो मैले नेकपा एमालेमा देशभक्तहरूको ठुलो पङ्क्ति छ भने नि, मेरै बारेमा कुरा गर्नुहुन्छ भने अनेक प्रकारका यस्ता व्यवहार हुँदाखेरि भर्खरै महादेव यो हाम्रो तपाईँ आउनु होला, यति हुँदा पनि म एमालेमा देशभक्त पङ्क्ति छ सङ्गठनमा जोगाउँ भनिरहेको छु नि, किनभने पार्टी भनेको त कसैको पैतृक सम्पत्ति, दुईवटा विकल्प सुन्नु न, कसैले अंश ल्याएको या कसैको कम्पनी त होइन नि, त्यसले सुधारतिर जानुपर्छ, एउटा विकल्प त्यो सुधार गरेर अब राष्ट्रिय हितलाई सर्वोपरि राखेर जानुपर्छ है, जसरी चीन भारत अरू देश त्यो अलिक अमूर्त कुरा भयो, अमूर्त भएन, त्यहाँ भएका देशभक्तहरू जो छ तिनीहरूले अहिलेको नेतृत्व हटाउँछ भने उनीहरूले सङ्गठित भएर नीतिमा त्यो कुरालाई स्थापित गर्नु पऱ्यो, स्थापित गर्दा नेतृत्वले त्यो कुरा मान्यो भने अब मान्छे त परिवर्तन हुनसक्छ नि त, त्यो जानु पनि सक्छ, मानेन भने नेतृत्वलाई हटाउनु पनि पऱ्यो, त्यसलाई राख्न सक्ने मान्छेलाई ल्याउनु पनि पऱ्यो नि, एउटा विकल्प, एउटा त्यो विकल्प सबै दललाई भन्नु, सबै दलले आफ्ना दलभित्र गर्नु पऱ्यो, सबै दलले गर्नु पऱ्यो, आवाज त सबै दलमा उठि पनि राखेको छ, तपाईँ देखिरहनु भएको छ, एउटा विकल्प त्यो अकण्टक नेतृत्व गर्दै जसरी आएको छ यसलाई हटाउनु पऱ्यो र त्यहाँभित्रकैले हटाउनु पऱ्यो। मेरो व्यक्ति विशेष कसैप्रति पनि दुराग्रह नभए हुनाले, या त ती व्यक्तिहरूले देश यस्तो दुःख पाइयो, हामी जीवनको उत्तरार्धमा छौँ, हामी अब परिवर्तन हौ, कति हामीलाई पद चाहिएको, कति धन चाहिएको, अब यसबाट कति परिवार सरिवार नाता गोतालाई कति च्याप्ने, अब देशलाई च्यापु भन्ने उनीहरूमा त्यो प्रकारको परिवर्तन आउनु पऱ्यो, परिवर्तन आएपछि त व्यक्तिप्रति त केही रिस छैन नि, एउटा विकल्प त्यो, या उनीहरूलाई हटाएर अरू त्यसलाई हाँक्ने र साँच्चैकै देशको लागि कटिबद्ध प्रतिबद्ध बाटोमा हिँड्नु पऱ्यो, एउटा विकल्प त्यो, त्यो विकल्प सजिलो विकल्प हो भन्ने ठान्छु। सम्भावना छ कि छैन भनेको मैले, सम्भावना अहिलेसम्म गतिविधिले त कुनै पर क्षतिजमा किरण त देखिन्न देखिन्न, तर अब कहिलेकाहीँ कस्तो हुन्छ भने परिस्थितिले जन्माइदिन्छ नि, एउटा विकल्प त्यो हुन्छ, त्यो खास गरी ठुला दलको हकमा, साना दलले त त्यो सम्भव छैन, उनीहरूको देशव्यापी सङ्गठन पनि छैन, उनीहरू त जानेर खाली हुन्छ, खाली ठाउँ भर भन्ने बाटोमा आएका हुन्, कुनै सिद्धान्त पनि देखिँदैन, नीति पनि देखिँदैन, देखिहाल्नु भएको छ, मैले व्याख्या गर्नु परेन, यो गर्नुपर्ने ठुला दलले एउटा एक विकल्प, यदि यो विकल्प भएन देशको स्वाधीनता पनि दिनदिनै कमजोर हुने, राष्ट्रिय सुरक्षा त्यस्तै कमजोर हुने, अर्थतन्त्र चौपट छ, अहिलेकै स्थितिमा व्यापारी व्यवसायहरू रोइरहेका छन्, देशका प्राकृतिक साधनहरू नदी नाला सारा विदेशीको हातमा दिइसक्यो, देशको 5 खर्बभन्दा बढीको एकदम अमूल्य काठ जङ्गलमा सडिराखेको छ, कमिसन खाएर इन्डोनेसिया मलेसिया नर्वेसम्मको काठ भने तपाईँको पनि फर्निचर कहाँ कहाँ हुन् मलाई शङ्का लाग्छ, यस्तो खालको गरेर देशमा चाहिँ अर्थतन्त्र कमजोर भन्ने, आफ्नो भएको साधन स्रोत उपयोग गर्न नदिने, कमिसन तन्त्र बिचौलिया दलालहरूको हातमा, आर्थिक राजनीतिक सुरक्षासम्मका कुराहरू उनीहरूको हातमा पर्ने, यदि यो स्थितिमा परिवर्तन गरिँदैन भने मलाई लाग्छ कि त देशको अब भूगोल त जाँदैन अहिलेको युगमा जाला जस्तो मलाई लाग्दैन, तर राजनीतिक आर्थिक सांस्कृतिक शैक्षिक दृष्टिकोणले देश पराधीन हुन्छ, र त्यसको अब विकल्प के हुन्छ, विकल्प त्यसको विरुद्धमा कहिले कसैको अधीनमा नरहेको नेपाल, पृथ्वीनारायण शाहले एकरण गरेदेखि अङ्ग्रेजको यत्रो विश्वभरि कहिले सूर्य नअस्ताउने साम्राज्य हुँदाखेरि पनि नेपाल यस्तो देश हो दक्षिण एसियामा जो स्वतन्त्र रह्यो, जसका हाम्रा पुर्खाहरूले
किल्ला काँगडामा तोपहरू कसरी बोकेर कल्पना गर्नुहोस् अहिलेको बाटो घाटो पुल केही पनि थिएन. त्यसको वैकल्पिक शक्ति देशले जन्माउँछ. अर्को विकल्प त्यो जन्मिँदैन भने नठान्नुहोस्, जन्मिन सक्छ. मैले धेरै देश यही नेपाली समाजले जन्माउँछ नि. यी पार्टी कहाँबाट आयो त? यी के आकाशबाट आउनु र नेकपा एमाले कहाँबाट आयो? तपाईँले त व्यवस्थै रहँदैन कि भन्ने जस्तो नि कुरा गर्नु होइन नि. मैले शक्ति जन्मिन्छ भने सङ्केत पनि होइन, यत्तिकै रह्यो भने त अर्को शक्ति आएर यो व्यवस्था होइन. पार्टी जन्मिन सक्छ, यही व्यवस्थाभित्र पनि जन्मिन सक्छ. मैले विश्व राजनीति र नेपालकै राजनीतिक इतिहासलाई हेर्दा राजनीतिक दलै पनि जन्मिन सक्छ. देशको हितमा काम गर्ने भनेर जनताले व्यापक समर्थन दिएर यो अरू सम्पूर्ण पार्टीलाई पराजित पनि गर्न सक्छ, किनभने देशको माया गर्नेको सङ्ख्या त बढी छ नि. त्यसको तयारीमा हुनुहुन्छ क्या तपाईँ? म छैन अहिले त, म भएको त घोषणा अहिले गरेको छु. त्यो लुकाउनु पर्ने के छ? त्यो मैले त राजनीतिक दुईवटा विकल्प म हेर्नु पर्नु पर्नु तपाईँ यो तपाईँले अर्को व्यवस्था रहन्छ कि रहँदैन भन्ने कुरा म त्यो पनि भन्छु. मैले धेरै देशको उदाहरण दिएँ, अहिले समयमा नपुग्ला त्यो गर्न. उदाहरणलाई जर्मनीलाई पनि हामी लिन सक्छौँ, अरू धेरै देशलाई लिन, चिनलाई लिन सक्छौँ, भारत अनेक देशलाई हामी लिन सक्छौँ. हामीले देखाएको छौँ नि इतिहास, नेपालकै इतिहास पनि छ नि. यही प्रणालीभित्र राजनीतिक दलै पनि त्यस्तो जन्मेर देशभक्त नेपालीहरू अब देश डुब्यो, अर्थतन्त्र पनि खत्तम भयो, जनता पनि खत्तम भयो, सारा देश छोडेर जान थाले. अहिले कोही बस्ने मान्दै मान्दैन नि बाह्र क्लास पास गरेपछि. यहीँभित्र राजनीतिक दल जन्मेर त्यो दललाई देशलाई माया गर्नेले व्यापक समर्थन गरेर सशक्त भएर यिनीहरूलाई पराजित गरेर देशलाई नयाँ दिशा दिने राजनीतिक दल जन्मिन पनि सक्छ. यस्तो हुनसक्छ. अर्को कुरा जुन यो संहिताको नाममा जुन व्यथिति छ नि, समानुपातिको नाममा जुन व्यथिति छ नि, त्यो जन्मने क्रममा जनताले साथ दिएर यी प्रणालीहरू ध्वस्त पनि हुनसक्छन्. हामी देखेका छौँ त, पञ्चायत ढल्ला भनेर तपाईँ 32 सालमा कल्पना गर्न सक्नुहुन्थ्यो? म जति बेला जेल परेको थिएँ पहिलोचोटि, कल्पना कसैले गरेका थियो? हामी कल्पना गर्थ्यौँ यी केटाकेटीहरू. यसमा चाहिँ अलिक फेरि कन्फ्युजन होला जनताहरूलाई पनि, हाम्रो दर्शकहरूलाई अलिक क्लियर गरिन्थ्यो. अब त्यस्तो खालको शक्ति अकस्मात निर्माण भएर अहिलेको प्रणाली नै समाप्त पार्छ, पार्दिन नि सक्छ भन्नु? अकस्मात निर्माण हुँदैन, जे होस् एउटा प्रक्रियाबाट, प्रक्रियाबाटै आउँछ. अकस्मात त त्यस्तै राजनीतिक शक्ति निर्माण हुने, पार्टी निर्माण हुने, तर लामो अवधि त छैन नि त. अब उकुसमुकुस भइसकेपछि त काहीँ न काहीँ त त्यसको आरम्भ हुन्छ, आरम्भ हुन्छ. आरम्भ भएपछि जस्तो तपाईँ उदाहरण भन्नु राष्ट्रिय स्वतन्त्र पार्टी, अहिलेको प्रणाली हेर्नु त, राष्ट्रिय स्वतन्त्र पार्टी 6 महिनामा जनताले आक्रोशको मध्य बनाइदिए दिएन, त्यो त अकस्मातै भएको भन्ने ठान्छु म, किन त्यसको पछाडि लामो पृष्ठभूमि देखिँदैन. तर मैले भने जस्तो राजनीतिक परिवर्तन जुन मैले विश्लेषण गरेँ नेपालको अहिलेको अवस्थामा, त्यो हुनसक्ने जुन मैले विश्लेषण गरेँ, त्यसले चाहिँ अलिक समय लिन्छ, त्यो प्रक्रियाबाट जान्छ. समय लिए पनि अहिले कङ्ग्रेस एमालेहरू जसरी लामो उस गुजिरेर आयो नि, यति लामो त जाँदैन नि, यति लामो जान्छ, 1-2 वर्षमा त्यो हुनसक्ला भन्नु. यसले चाहिँ प्रणाली नै ध्वस्त पार्छ भन्नुभयो, भनेको मतलब यो व्यवस्था ध्वस्त, खास गरी अरू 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 व्यवस्था भनेको लोकतन्त्र ध्वस्त पार्ने कुरा आउँदैन. तर यो जुन समानुपातिकको यो चाहिँ समानुपातिक धर्मनिरपेक्षता र प्रदेश यो संघीयता यो संघीयता र यो समानुपातिकको जुन यो नाटक यो व्यथिति विकृति छ नि यो खत्तम हुनसक्छ. तपाईँ पनि संघीयता चाहिँदैन भन्ने हो? अब होइन, म समानुपातिक त यो खारेज हुनुपर्छ, मैले प्रष्ट भनिसकेँ. संहिताको सम्बन्धमा मैले के भनेको छु भने, अहिले संहिताको नाममा जुन प्रकारको सत्ताको घृणित खेल, कुनै नियम छैन, सिद्धान्त छैन, कानुन छैन, मूल्य छैन, मान्यता छैन, आदर्श छैन, गन्तव्य छैन, देश र जनताप्रति कुनै उत्तरदायी छैन, भ्रष्टाचारको कुरा कल्पनाभन्दा बाहिर छ. यदि यही नै यो संहिताको मानक हो र जसको हातमा साँचो छ, जसको हातमा सबै चिज डाडुपुन्यु छ, उहाँहरूले पनि यही नै संहिता हो भने ठाने हो भने, संहिताको मानक यही हो भने, यो खारिज हुनुपर्छ भनेको छु मैले. अब संहिताको व्याख्या गर्नेले भन्नु पऱ्यो, यो संहिता यो अहिले भइरहेको यो मानक हो कि होइन उहाँहरूले भन्नु पऱ्यो. ठिक छ, अब यो अहिलेको गठबन्धन कति टिक्छ भन्ने केही अनुमान गर्न सकिन्छ? म यसको अनुमान त म गर्न सक्दिनँ, किनभने यसलाई बनाउने यसलाई राख्ने म होइन. तर म विश्लेषण एउटा गर्न सक्छु, को चाहिँ हो यो? यो त बनाएको त अब प्रचण्डजी हुनुहुन्छ, केपी ओलीजी हुनुहुन्छ, अलिक उत्तर दक्षिणतिर पनि लगाएको थियो, मलाई थाहा छैन हेर्नुहोस्. तर नेपालको राजनीतिमा यस्ता परिवर्तनमा बाह्य शक्तिले चलखेल गर्ने कुरो गरेको कुरा यो अनेकौँ चरणमा अनेकौँ रूपमा देखिएकै छ. अब अहिलेको चलफल के गर्यो त्यो मलाई थाहा छैन. नेकपा बनाउँदाखेरि तपाईँ साह्रै सक्रिय हुनुहुन्थ्यो, नेकपा बनाउँदा जसले बनाउन सहयोग गर्यो अहिले पनि त्यही सक्रिय भयो, त्यही शक्ति भन्ने छ क्या? नै नेकपा बनाउनु पनि म सक्रिय होइन. तपाईँलाई एउटा कुरा कोट्याइहाल्नुभयो, म यो जानकारी गराउँछु. त्यति बेला के भयो भने, अब निर्वाचन आउँदै थियो, निर्वाचन आउँदाखेरि पार्टीमा पार्टी अध्यक्षले के छलफल गर्नुभयो हामीसँग भने, मसँग पनि गर्नुभएको थियो, अब यो जहिले पनि काङ्ग्रेसले खेल्ने, अब वामपन्थी शक्ति पनि एक हुनु पऱ्यो, अब निर्वाचनमा हामीले एक्लै त त्यत्रो ठुलो बहुमत ल्याउँछु कि ल्याउँदैन भन्ने पनि स्पष्ट छैन भन्ने कुरा आएपछि, मलाई पनि के लाग्यो भने, काङ्ग्रेसले वास्तवमा जहिले पनि यही गर्दै आएको छ, कम्युनिस्ट पार्टीहरू मिल्नु राम्रै हो,
र चुनावमा जाने भनेपछि एउटै चुनाव चिन्ह हुन्छ, पार्टी पनि मिल्ने भन्ने कुरा भयो। अनि दुईवटा अध्यक्षको कुरा आउँदा मैले त्यसको विरोध गरेँ, यो हुन्न, एउटा म्यानमा दुईवटा प्रवाह तरवार अट्दैन, यसले सत्ता सङ्घर्ष हुन्छ, यो काम चाहिँ नगरौँ भने मैले। तर त्यति बेला पार्टी अध्यक्षले के भन्नुभयो भने हाम्रा केही साथीहरू नै पुष्पकमल दाहाललाई अध्यक्ष बनाऊ कि बनाऊ भन्नुभएको छ, के गर्ने भन्नुभयो। मैले भने थाइक्विन्डमा ल्याउनुहोस् न, त्यो हामी बहस गर्छौँ। र तर थाइक्विन्डमा ल्याइएन, दुईवटा अध्यक्ष भनेर उहाँहरू सहमति गरेर आउनुभयो। तर त्यहाँ कहाँ गरेको चाहिँ के रहेछ भन्दाखेरि पछि मैले डेढ वर्षपछि थाहा पाएँ, पुष्पकमल दाहाल र केपी ओलीजीले आधा आधा प्रधानमन्त्री भनेर गोप्य सम्झौता गर्नुभएको रहेछ, जसको साँची विष्णु पौडेलजी र जनार्दन शर्मा हुनुहुँदो रहेछ। मैले डेढ वर्षपछि त्यो सम्झौता एउटा किताबमा छापेपछि थाहा पाएँ, हेर्नुहोस् होइन। त्यस कारण ती कुराहरू त म सक्रिय होइन, तर बनिसकेपछि नेकपालाई जिताउनको लागि म सुदूरपश्चिम जिताउन र टिकाउन सक्रिय भन्न प्रदेशको म इन्चार्ज थिएँ। त्यहाँ चाहिँ दुईवटा स्थान बाहेक 16 स्थानमा सम्पूर्णमा जिताइयो, म त्यसपछि लागेको हुँ र त्यसलाई बचाउनको लागि पनि मैले जति बेला त्यसको पार्टी नेपाल कम्युनिस्ट पार्टी नराखियो बालवाटारमा, यो आज इतिहासमा म तपाईँ मार्फत यो महत्त्वपूर्ण कुरा सम्झेँ, म सबै जनता र एमालेका कार्यकर्तालाई यो स्मरण गराउन चाहन्छु। त्यति बेला जो जो त्यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ उहाँलाई सम्झना पनि होला, पहिलो बैठक बालवाटारमा भयो, त्यो बैठकको सञ्चालन पुष्पकमल दाहाल प्रचण्डजीले गर्नुभएको थियो, प्रधानमन्त्री र पार्टीका अर्का अध्यक्ष केपी ओलीजी छेउमा बस्नुभएको थियो, उहाँले उहाँलाई चलाउनको लागि भन्नुभएको थियो। अनि बैठक उहाँले सञ्चालन गर्नुभयो, सञ्चालन गर्दाखेरि अनि विष्णु पौडेल र सुभाष नेमाङजी दुईजना यसको नाम के राख्ने भनेर निर्वाचन आयोगमा जानुभएको छ, जानुभएको त्यसमा उहाँहरूको प्रतिवेदन पहिले सुनौँ भन्नु उहाँले भन्नुभयो। अनि सुभाषजी उठेर बोल्नुभयो र यसरी हामीले त्यहाँ कुराकानी गऱ्यौँ र यसको विस्तृत कुरा विष्णु कामरेडले भन्नुहुन्छ भन्नुभयो। अनि विष्णुजी उठेर उहाँले हामी त्यहाँ गयौँ, छोटकरी भन्छु म, हामी गयौँ र हामीले त्यहाँ नेपाल कम्युनिस्ट पार्टी नाउँ राख्दाखेरि यो त ऋषि कटेलको पार्टीको नाउँसँग जुझ्ने भनेर त्यहाँ निर्वाचन आयोगका मान्छेहरूले भने। अनि भन्दाखेरि हामीले यसको कानुनी के बाटो निकाल्ने त भन्दाखेरि होइन, अब त्यसो भए कोष्ठभित्र ने थोप्लो क थोप्लो पा थोप्लो राखिदिएपछि यो फरक भयो, फरक हुन सक्छ भने हामीले त्यसको उपाय पनि निकाल्यौँ भनेर उहाँ खिस्न हाँस्नु भयो। मैले हात ठडेँ, विष्णु पौडेलजीले त्यो भन्नु, त्यो भनेपछि उहाँले त्यो भनेर उहाँ अनि त्यो सबै कुरा उहाँले भनिसकेपछि मैले म विचार राख्नुपर्छ पहिल्यै बैठकमा, त्यो चिन्जान पनि भएको छैन, पार्टीको नाउँ पनि राखेको छैन। अनि मैले उठाएपछि परबाट पुष्पलाल प्रचण्डजीले के हो के हो बस्नुहोस् भन्नुभयो, मैले किन बस्ने, मेरो महत्त्वपूर्ण कुरा छ तपाईँहरूले सुन्नुपर्छ, यो भोलि इतिहासमा यो म अत्यन्त महत्त्वपूर्ण राख्दैछु भने के महत्त्वपूर्ण बस्नुहोस् भनेर अलिक कडा रूपमा उहाँ प्रश्न भएपछि म किन बस्ने, मेरो कुरा नसुन्ने भनेर मैले पनि अलि भनेपछि ल ल भन्नुहोस् भन्ने भयो। मैले भने यो नेपाल कम्युनिस्ट पार्टी ने थोप्लो पाठ थोप्लो क थाप्लो यो कोष्ठमा राखेर कानुनी रूपमा यो अट्दैन, भोलि पार्टी सङ्कटमा जान्छ, त्यसैले नेपाली कम्युनिस्ट पार्टी राखौँ। म जस्ताको तस्तै मेरो शब्द म सम्झिरहेको छु, भारतीय कम्युनिस्ट पार्टी हुने, नेपाली काङ्ग्रेस हुने, नेपाली कम्युनिस्ट पार्टी किन हुँदैन, यो खतरा नबनाऊ, यो कानुनी रूपमा टिक्दैन, यो भोलि पार्टी सङ्कटमा जान्छ भनेर मैले बोलेँ। अरू कोही पनि बोलेनन्, बुझियो बुझियो बस्नुहोस् भनेर हात यस्तै गर्नुभयो। अब मैले त त्यत्रो बैठकमा पहिल्यैचोटि उहाँको प्रतिवाद गरेर राखेँ, मेरो कुरा सुनाइ भएन, के भयो परिणाम पछि के भयो, म पनि त कानुनको विद्यार्थी थिएँ नि, के भयो हेर्नुहोस् होइन, हो ठिक छ, यसरी तपाईँलाई जुन सक्रिय भन्नुभयो नेकपामा म त्यस्तो टिकाउन र जिताउन सक्रिय हुनुभयो। अब अहिले नै त्यो त बनिसकेपछि नहुने त कुरै छैन, म भएँ, त्यति मात्रै होइन नेकपालाई जोगाउनु पनि 10 मन्त्री सहमति, जुन दुईवटा नेतालाई मैले यति सहयोग गरेँ, म यति वार्तामा कुदेँ, उहाँहरूले हाम्रो जस्तो नेकपा एमालेको कुरा गर्नुहुन्छ भने थाई कमिटी के अरे केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो, त्यसपछि ईश्वर पोखरेलजीको घरमा ईश्वर पोखरेलजी विष्णु पौडेल र मलाई त्यसलाई अब अरू कार्यान्वयन गर्न केही भएका समस्याहरूमा एउटा सानो सुझाव प्रतिवेदन दिनु भनियो, हामीले एउटा हाँसेर खुसी साथ एउटा तयार गऱ्यौँ, त्यो थाई कमिटीमा प्रस्तुत भयो, थाई कमिटीले त्यसलाई पनि अनुमोदन गर्यो, अन्तरपार्टी निर्देशन जारी भयो, तर यिनै नेताहरू माधव नेपाल र केपी ओलीले दुवैजनाले त्यसलाई कार्यान्वयन गरेनन्। यो इतिहासमा सम्झाउँदाखेरि पनि नि मलाई आजकल कस्तो लाग्छ भने नेकपाको त्यत्रो बहुमत त्यत्रो सुनौ सरलाई गुमाउने अनि अहिले अर्को टाउकोमा दोष थपरेर ठिक छ। यो गठबन्धन बारे तपाईँको विश्लेषण के छ, म अब चाहिँ अन्तिमतिर छु, अब गठबन्धन कति समय जान्छ यो, मैले तपाईँले भन्दै गठबन्धन कति जान्छ म त्यो त भन्न सक्दिनँ, विश्लेषण चाहिँ तपाईँको, तर मेरो राजनीतिक विश्लेषण के छ भने यो पुरै सत्ता स्वार्थमा बनेको गठबन्धन भावनाले हिजो अस्तिका जस्तै कुनै फरक छैन, पात्रहरू फरक छन्, केही चरित्रहरू फरक छन्, स्वार्थमा धक्का लाग्ने बित्तिकै यो जुन बेला पनि एउटा नेता बुर्लुकको उफ्रेर कता जान सक्छ, त्यसका केही आरम्भिक लक्षणहरू माधव नेपाल तिनै नेताहरूले ती नेताहरूले देखाउन थाले, माधव नेपालजीले देखाइरहनु टिप्पणी प्रति टिप्पणीहरूले पनि गरे, नाम लिनै परेन मैले। ओके, अब अहिलेको महाधिवेशन प्रतिनिधि परिषद भेला छ नि,
तपाईँ जानु भएन, किन जानु भएन? म जानु इच्छुक थिएँ र मैले दसौँ महाधिवेशनमा अध्यक्ष पदमा प्रतिस्पर्धा गरेको थिएँ र त्यो जनताको बहुदलीय जनवाद सम्मत थियो, त्यो कुनै लफडा थिएन। वा थाई कमिटीले बहुमतबाट सर्वसम्मत, बहुमत होइन सर्वसम्मत निर्णय, 10 गते खुला सभा गर्ने, 11 गते बिहान विदेशी अतिथिहरूलाई बोल्न दिने, खानापछि 11 गते सम्पूर्ण मनोनयनको काम सम्पन्न गर्ने, 12 गते बिहान 8 बजीदेखि मतदान गर्ने भनेको थियो। म अध्यक्ष मण्डलको सदस्य पनि थिएँ, त्यहाँ कुनै अध्यक्ष मण्डलको बैठक बोलाइएन, 11 र 12 गते अधिवेशन हुन दिइएन। अनि त्यो पैसा खर्च भयो भीमरावलले गरायो भनेर पार्टीका नेताको मुखबाट मैले सुने, त्यस्तो भयो। र जनताको बहुदलीय जनवाद भनेको मलाई प्रष्ट थाहा छ, मदन भण्डारी जननेताका ग्रन्थहरू हेरौँ, पार्टीभित्र पनि मान्छेको चुन्ने र चुनिनु पाउने अधिकार हुन्छ, जनताको बिचबाट पनि चुनिनु पनि पाउने अधिकार हुन्छ, र नेताहरू राज्य चलाउनु पनि पार्टी चलाउनु पनि अनुमोदन भएर आउनुपर्छ भन्ने छ। त्यहाँ कुनै टिका लाउने यस्तो प्रथा हुन सक्दैन। अब यो प्रतिनिधि परिषदमा म त्यहाँको प्रतिनिधि परिषदको सदस्य हुँ, अध्यक्ष पदको उम्मेदवार हुँ, यसको बारेमा मलाई कुनै औपचारिक जानकारी भएन, केही पनि जानकारी भएन। मैले समाचार माध्यमबाट र जुन आम रूपमा त्यो पैसा तिरेर पठाइने जानकारी हुन्छ, सूचना मोबाइलमा आउने त्यो पठाएको, म झुरा मैले बोल्नुहुन्न, तर त्यो त सबैलाई जसरी पठायो तपाईँलाई त्यसरी पठाएको, त्यो त्यही त भन्ने छ उहाँहरूको, त्यही त त्यसरी सबैलाई कसरी पठायो के पठायो, उहाँहरूले नेताहरू छलफल गर्नु भएन होला, व्यवस्थापन कमिटी बनेन होला, त्यहाँ के प्रबन्ध गर्ने, कसलाई के बोल्न दिने केही भएन होला, अनि एउटा सूचना जारी गरिदिए अध्यक्षले घरबाट भयो भन्ने भयो होला, सबै प्रतिनिधिलाई पत्र काटेर त कहाँ बोलाउँछ त, पत्र काट्ने भने होइन नि त, अनि पार्टीका नेता पार्टीमा नेतृत्व गर्ने अरू कार्यकर्ताको सबैको एउटै हुने, जस्तो केपी ओली चाहिँ मेरो ठाउँमा आयो भए उहाँलाई त्यो मोबाइलमा हालिदियो जानुहुन्छ, म त्यही प्रश्न गर्छु नि, जानुहुन्छ माधव नेपाल जानुहुन्छ, झलनाथ खनालजी भए जानुहुन्छ, नेता भनेको के त, कि चाहिँ नेता उनलाई दुःख नमान्नुलाई काठमाडौँ या त्यसको वरपर यहाँ जन्मेपछि मात्र के नेता हुन्छ, सुदूरपश्चिम कर्णाली पारी कि त्यस्तो हुन्छ, निमन्त्रणा मात्रै होइन, म त्यो सूचना मैले हेरेँ होइन, सूचना हेरेपछि मलाई जस्तो छविलाल विश्वकर्माजीले अस्तिको दिन बेलुकी, मैले त्यो कुरा पनि सबैलाई जानकारी गराउँछु, एमालेका कार्यकर्ताले थाहा पाउनुपर्छ, उहाँले मलाई फोन गर्नुभयो, के छ भोलि यस्तो यस्तो छ भने, मैले भने के छ भन्नुहोस् न त, त्यहाँ के छ कसो छ, मैले के हो गर्नुपर्ने, अब विरोधी पार्टी अरूहरूलाई मैले यो 10 गतेको माधव ने के अरे प्रचण्डजी र शेरबहादुरजीलाई बोलाएको मैले त्यहाँ हो भन्ने समाचार त्यस्तो खालको पढाएको थिएँ क्या, अनि होइन उहाँले होइन 10 गते त उहाँहरूलाई होइन के 10 गते हो उहाँहरूलाई बोलाएको यसमा होइन भने, ए मैले त्यो समाचार अलिक त्यो अलिक त्यसले अनि गलत ढङ्गले दिएको रहेछ भने मैले होइन, अनि उहाँले मलाई तपाईँको यस्तो हो उसरी जानुपर्छ केही पनि भन्नु भएन, अनि मैले भने मलाई त खोइ कुरा त गर्नु पऱ्यो कमसेकम तपाईँ यस्तो हो यस्तरी जानुहोस्, किनभने मेरो त वैचारिक राजनीतिक एउटा मतभेद भएर कुरा भइरहेको त दुनियाँलाई थाहा छ नि त, म सामान्य एउटा सदस्यको जस्तो अवस्था हो त मेरो, यदि सामान्य हो भने मेरो लागि वार्ता कमिटी किन बनाएको त विष्णु पौडेलजीको सँगसँग त, अनि केपी ओलीजीले मलाई च्यासोलमा बोलाएर 2 घन्टा वार्ता किन गरे त, अर्को कोही सदस्य के थियो तपाईँ त्यस्तै हो तपाईँलाई एउटा सूचना लगाएर जतासुकै जानुहोस् भन्ने हो भने किन गरे त मसँग त, म अनि सबै पार्टीका उपाध्यक्ष भएका हुन्, सबै अध्यक्ष उम्मेदवार थिए, सबैसँग यस्तो वार्ता भएको छ, हेर यो कस्तो हो भने नि, यो पन्छाउने नियतबाट बोलेको कुरा हो, अब एउटा अर्को पनि महत्त्वपूर्ण कुरा छ प्लिज, त त्यो भएर पनि केही भएन। अनि मैले के विचार गरेँ भने, अब म एउटा आफै पनि सदस्य हुँ, ल उहाँहरूले त्यस्तो व्यवहार गरे पनि अब जानको लागि मेरो अब त्यहाँ त प्रवेश पत्र चाहियो नि त, जब उहाँहरूले मसँग त्यस्तो व्यवहार गरेपछि त केही पनि होइन भनिसकेपछि त म त ढोकामा प्रवेश पत्र त्यो परिचय पत्र नभए त रोकिन सक्ने सम्भावना भयो भएन, जब भीमरावललाई त्यहाँ रोकिन्छ त नचिनेर प्रवेश पत्र नभएर, भीमरावललाई कुनै सूचना दिनु पर्दैन त अरू सरोस् भनेपछि त्यो गर्दैनन् भन्ने छ त, छ त, मैले त आफ्नो त एउटा सबै कुरा त सोचेर जानु पऱ्यो नि, अनि मैले त्यहाँ साथीहरूलाई मैले कुनै मान्छेलाई पठाएको होइन, त्यहाँ म त्यहाँ साथीहरू जानुभएको थियो, त्यो मेरो परिचय पत्र के भएको छ त्यहाँ मलाई त्यो, अनि बस्ने सम्भावना मलाई कहाँ त्यहाँ बस्ने, भोलि त सबै कुर्सी भरिसक्यो काहीँ पनि अप्ठ्यारो स्थिति हुन्छ नि त, मैले त त्यहीँबाट फेरि ठुलो कदम चाल्नुपर्ने अवस्था आउँछ नि, उल्टो यस्तो व्यवहार त पार्टीमा कम्युनिस्ट पार्टीमा त कोही मान्छे देश र जनताको स्वाधीन र स्वाभिमानको जाति लड्या छ आफूमाथि अन्याय अत्याचार भएर सहनको लागि त कम्युनिस्ट पार्टी बन्दैन नि त, व्यक्तिको पनि त अधिकारको कुरा आउँछ नि, अनि त्यस्तो स्थिति आयो भने त झन् अप्रिय भयो, मैले त्यहाँ बुझ्नु पठाएँ, बुझ्न लगाएँ, त्यहाँ के भएछ भन्दा त मेरो त परिचय पत्रै बनाएर रहन्छ, त्यो परिचय पत्र बनेको छैन भन्ने कुरा हिजो एकजना त्यहाँको व्यवस्थापनमा सायद संलग्न हुनुहोला केन्द्रीय सदस्य, उहाँले फोन गर्नुभयो, मैले उहाँलाई आफ्नो कुरा भनेपछि आज बिहान 9:14 किन मोबाइलमा त समय आउँछ नि, मेरो परिचय पत्र बनाएर पठाइयो,
मोबाइलमा 9:14 यदि यो अस्ति अस्ति तयार भएको थियो त हिजै मेरो कुरा हुने बित्तिकै फेट्टा हुन्थ्यो होला नि तपाईँ हेर्नुहोस् अनि अनि मलाई साथीहरूले भन्नुभयो अब तपाईँले आउन हामीलाई पनि उचित लागेन किनभने तपाईँको त परिचय पत्रै बनाएको रहेछ आशय बुझ्यो अब यो त अपमानको पनि एउटा हुन त हामीले अब मान र अपमान भन्दा पनि एउटा प्रणालीको कुरा हो तर यो प्रणालीले नै तपाईँलाई निषेध गर्न खोजेको देखियो यस्तो कुरा आउँदाखेरि फेरि त्यहाँ पत्रकार होला के होला तपाईँहरू अरू फेरि बोल्नुपर्ने अवस्था आउला भनेपछि म गइनँ यसरी मैले महाधिवेशनमा अध्यक्ष पदमा लडेको कारणले ममाथि प्रतिशोध साध्ने र मलाई निषेध गर्ने एमालेको वर्तमान नेतृत्वले प्रष्ट चरित्र त्यहाँ देखायो र म यहीँबाट भन्छु यदि यसरी प्रतिस्पर्धा गर्दा यस्तो व्यवहार गर्ने नै प्रचलन गर्ने हो भने केपी ओलीजी झलनाथको विरुद्ध 8 महाधिवेशनमा झलनाथ या केपीको विरुद्ध किन उठ्नुभयो 9 महाधिवेशनमा माधव नेपालजी र केपी ओलीजी किन प्रतिस्पर्धा गर्नुभयो अनि प्रतिस्पर्धा गर्ने बित्तिकै त्यसलाई लफडा भन्ने दोष दिने अनि किन लडेको हो भन्ने अनि हुँदाहुँदा यस्तो परिस्थिति छान्ने कुरा यो कुनै कम्युनिस्ट पार्टी निर्माण जनताको बौद्धले जनवादलाई बचाउने होइन यो भनेको क्रमशः स्वेच्छाचारी र निरङ्कुशताको बाटो हो केपी ओलीसँग हिजो अध्यक्षमा प्रतिस्पर्धा तपाईँले गर्नुभएकै प्रतिशोध हो यो नबोलाको अरू मैले के गरेको छु त पार्टी फुटाएर जाने कुरा गर्नुहुन्छ भने माधव नेपालीजीलाई पार्टी नफुटाउनुहोस् भनेर मेरो जिल्लामा सांसद भइरहेको बेला जिल्ला अधिवेशनमा काङ्ग्रेस र माओवादीलाई शुभकामना दिनु बोलाइयो मलाई निम्तो समेत दिएन कति समय होला भन्नुहोस् त चिवा त्यो भन्ज्याङदेखि झोलाघाटसम्मको झोलाघाटदेखि चिवाङको यात्रामा कमसेकम पार्टीका पूर्व उपाध्यक्ष पदाधिकारी भने म जान्थेँ नि त्यो ठाउँमा पनि मलाई हिँड्न दिइएन म ती सम्पूर्ण कुरा एउटा देश र जनता र पार्टीमा यत्रो लामो काम गरे हुनाले सहेर आएँ होइन अनि मैले के चाहिँ बिगारेँ त अब म जुन देशको पक्षमा बोल्छु नि विदेशी हस्तक्षेप बारेमा बोल्छु नि अहिले कतिपय मान्छेहरू राति राति विदेशी राजदूत र गुप्तचरहरूसँग वार्ता गर्दै हिँड्छन् सञ्चार माध्यमले लेखेका छ होइन नेपालका राष्ट्रिय राजनीतिका विभिन्न पात्रहरू सुन्नु यस्तो कुराको मैले विरोध गर्दाखेरि यस्तो कुराको मैले निश्चित विरोध गरेको हो गरि नै रहन्छु म देशको नागरिक हो नि नागरिक भेट पोल्छ नि तर अरू मैले मलाई त्यसरी रोक्नुपर्ने अरू कारण के छ त किन चाहिँ भन्नुभयो नि त पार्टी अध्यक्षले पोखरामा एउटा मान्छे थियो त्यसले चाहिँ लफडा गरेर 2 करोड खर्च गरायो यथार्थ कुरा के हो भने जसले 11-12 गति महाधिवेशन हुन त्यो रोक्यो 2 करोड खर्च बढाउने त्यो रोक्ने अधिकार प्राप्त व्यक्ति हो अझ पछिल्लो सुन्नु भएको छैन कि तपाईँले झापामा एमालेको अधिवेशनमा चाहिँ फलानालाई अध्यक्ष नबनाए भीमरावल हुन तयार हुनु भन्ने अध्यक्षको भाषण सुन्नु भयो मैले त सुनेको छैन मैले सुनेको छैन नबोले नसुने कुरा म टिप्पणी गर्दिनँ यदि हेर्नु भएन त्यो मैले त्यो हेर्न पाइनँ अहिले अलिक अहिले तपाईँले यदि त्यस्तो भने आयो भने भनिहाल्नु नि त तपाईँले भने यदि त्यस्तो भनेको हो भने म गोदावरीको त्यो प्रतिनिधि परिषदको बैठकमा मेरो किन कार्ड रोकियो त प्रश्न तपाईँले नै गरिहाल्नु भयो नि त त्यसो भए त प्रतिशोधको आगो बदला म यस्तो हुँ मेरो विरुद्ध प्रतिस्पर्धा उत्रिने म पो अरूलाई हराउन प्रतिस्पर्धा गर्न पाउँछु जनताको बौद्धले जनवाद भने अरूले गर्ने हो भन्ने त निरङ्कुश धारणा भगि भयो नि त त्यो यदि त्यो हो भने है मैले पढाएको छु ठिक छ अब अहिले तपाईँलाई अब एकदमै धेरै पार्टीको कुनै कार्यक्रममा तपाईँलाई बोलाएकै छैन तपाईँ जाँदा पनि जानुहुन्न नबोलाइ जाने कुरा पनि नबोलाएर कसरी होइन जाँदा पनि जानुहुन्न अब धेरै मानिसहरूको चाहिँ भनाइ के थियो भने ठिक छ भीमरावल जतिको चाहिँ लिडर सबै आफ्नै पार्टी हो कार्यकर्ता सबै आफ्नै हुन् त्यहाँ गएर मजाले बसेर सुनेर सुन्दा त उहाँकै बढी चाहिँ उहाँलाई नै बढी फाइदा हुन्थ्यो राजनीतिक रूपमा के फरक पर्छ निम्ता गरे नगरे पनि उहाँ हुँदै हो त्यहाँको आधिकारिक व्यक्ति हो त्यहाँ प्रवेश पाइहाल्नुहुन्थ्यो गएर मजाले सुनेर आउँदा के बिग्रिन्थ्यो उहाँकै हाइट बढ्थ्यो भन्ने पनि छन् तपाईँको शुभचिन्तक अब त्यो हाइट बढ्थ्यो कि घट्थ्यो भन्ने सम्बन्धमा साथीहरूको त्यो भनाइ सदस्यतापूर्ण हो म त्यो भनाइको सम्मान गर्छु तर पार्टी अध्यक्षको उम्मेदवार समेत भएको व्यक्ति पार्टीको सबभन्दा बढी मत ल्याएर नै उपाध्यक्ष भएको व्यक्ति 50 वर्ष यो पार्टीमा रगत पसिना बगाएको व्यक्तिलाई परिचय पत्र समेत बनाउन नदिने मान्छेले तपाईँले भने जस्तो मजाले सुन्ने त्यो स्थान प्राप्त हुन्थ्यो भने कल्पना कसरी गर्ने एउटा कुर्सी पनि हुँदैन थियो नहुन सक्छ कसरी कल्पना गर्ने अनि एउटा कुनै स्वयंसेवकले भीमरावलमाथि दया गरेर ए रहेनछ कामरेड यहाँ बस्नुहोस् भन्यो भने सुहाउँछ होला सुहाउँथ्यो होला आज तपाईँ पार्टीबाट यसरी पर जाँदै गर्दाखेरि नेपाललाई पनि एउटा देशलाई पनि एउटा घाटा छ भन्ने छ तपाईँ जस्तोको राजनीतिज्ञ एकदम आइसोलेसनमा पर्नु भएको छ नि
कति तपाईँलाई लाग्दैन हिजो उपाध्यक्ष केपी ओलीले दिनुभएकै थियो थपक्क खाएर अहिले पार्टीमा सक्रिय भएको भए मेरो राजनीतिक अस्तित्वै समाप्त हुन लागिसक्यो, सामाजिक सञ्जालमा मात्रै भइसकेँ म, त्यो उपाध्यक्ष बरु भरै बस्नुपर्ने रहेछ भने कता कता लाग्छ? लाग्दैन, अहिले लाग्दैन तपाईँलाई? यदि मलाई त्यो लाग्यो भने म यो देशको लागि बोलेको कुरा मेरो नक्कली हुन्छ, किनभने महाधिवेशन भनेको त चुन्ने र चुनिनु पाउने अधिकार युक्त थलो होइन, हार जित त स्वाभाविक कुरा हो। केपी ओलीले हार्नु भएको थिएन, हार्नु भएको थियो, अनि भीमरावलको उमेर पुगेन कि, पढाइ पुगेन कि, त्यसले बोल्न जान्दैन कि, लेख्न जान्दैन कि, के कारणले उसले उम्मेदवार हुन नपाउने र उम्मेदवार त भएको कारणले शत्रु भइस भनेर उहाँले भन्नुपर्ने के कारणले? मैले बालकोटमा गएर थाई कमिटीको बैठकमा पनि माधव नेपालले पार्टी फुटफुट विभाजन गरेर गइसकेपछि अब यो हाम्रो नेतृत्व चयनको अधिवेशन हो, महाधिवेशन हो, त्यहाँ नेतृत्व चयन कसरी गर्ने भन्नु पऱ्यो कामरेड भनेर मैले उहाँलाई धेरै आग्रह गरेँ। उहाँले के भन्नुभयो? मैले अहिले केही पनि सोचेको छैन, धनकुटा जान्छु। मैले भन्नुहोस् मलाई भने, अह उहाँले भन्नु भएन। त्यसपछि त्यति बेला दस बुन्दीमा हस्ताक्षर गर्ने बेलामा म गर्दिनँ भनेको थिएँ मैले। केपी ओलीजी र माधव नेपालजीले यो लागू गर्छौँ सही गराउनु भन्छ म गर्दिनँ। जिउँदैछन् सोध्नुहोस् न, शङ्कर पोखरेल पनि त्यसैमा हुनुहुन्थ्यो अहिले महासचिव, त्यसमा अहिले नभएको व्यक्ति यो धरती छोड्ने सुभाष नेपालजी मात्रै हो। पछि उहाँहरूले होइन हामीले प्रधानमन्त्रीलाई सोध्यौँ गर भन्नुभयो उहाँहरूको दुईवटा पक्ष थियो त्यहाँ, अनि माधव नेपालजीलाई मोबाइल खुला गरेर रघुजी मात्रै पेट बिग्रियो भनेर घर आउनु भएको थियो, साथीहरूलाई सुनाएर सही गराउने चाहिँ मैले गरेको। अनि पछि के भयो, किन त्यो नमानेको, किन नमानेको होइन? मैले त्यो सम्झना दिलाएँ र थाई कमिटीको बैठकमा मैले त्यो भने पार्टीलाई मिलाउँ राम्ररी जाउँ, किनभने म त 10 पुजे गरेर पार्टीलाई एक बनाऊ भन्ने राम्रो आशयले उहाँहरूकै आग्रहमा बसेको नि, मलाई नराख्नुहोस् भनेर मैले धेरै आग्रह गरेको थिएँ। उहाँहरूले कर गरेपछि म बसेको, त्यसपछि खास गरी माधव नेपालले धेरै कर गर्नुभयो, केपी ओलीले पनि त्यसलाई दुईजनाको गोप्य वार्तापछि त्यो कार्यदल भयो नि त, मैले त्यसको त पहिले विरोध गरेको थिएँ, यो गोप्य यस्तो गर्नु पाइन्छ, हामीलाई पनि समावेश गर्नुपर्छ भनेको थिएँ। पछि के भयो, त्यहाँ थाई कमिटीमा उहाँले नमानेको छ, मैले थाई कमिटीको बैठकमै भने यदि तपाईँले यसमा म कुनै पनि कुरा सुन्दिनँ भन्नुहुन्छ भने म अध्यक्षको पदको म यहीँबाट घोषणा गर्छु भने म थाई कमिटीमा गरे हो नि। त्यसपछि उहाँले के भन्नु, अँ महाधिवेशन हो जसलाई जे मलाई यस्तो उहाँले चाहिँ त्यो भनौँ न अब कस्तो शब्द प्रयोग गर्ने, अनि गरे भइगयो नि भनेपछि, अनि म त्यहाँबाट घर आएँ, सुनौ घर आएर मैले कति 3 दिन लगाएर अनि मैले 15 पृष्ठ लामो मेरो घोषणापत्र जारी गरेँ, म गएँ। जुन उहाँले तपाईँलाई उपाधि दिने भन्नुभयो नि, अनि व्यक्तिले दिएर मैले पात्र थाप्ने हो र पार्टी त्यही हो, कम्युनिस्ट पार्टीको चरित्र। अनि मैले के भने, अब तपाईँलाई अर्को कुरा सुनाउँछु, यो आज मैले किन भन्दैछु भने म यो जुन प्रकारले मलाई निषेध गरियो मैले यसरी खोलेको थिइनँ, म आज पहिलोपल्ट खोल्दैछु यो कुरा। त्यो सौरा महाधिवेशनको थलोमा म अध्यक्ष मण्डलको सदस्य म पनि थिएँ नि, त यदि साँच्चीकै त्यहाँ मिलाउनु खोजेको भए हुन त मैले अध्यक्ष उम्मेदवारी मैले धेरै अगाडि बढिसकेको थिएँ म, होइन मैले त पहिल्यै भनेको थिएँ नि त मिलेर जाउँ भनेर, मेरो कुरालाई त यति तपाईँको यति यस्तरी अब भनियो नि, अब त्यो म सम्झँदा पनि मलाई कहिलेकाहीँ पार्टीमा यस्तो पनि हुन्छ जस्तो लाग्छ। अनि त्यहाँ अध्यक्ष मण्डलको बैठक बोलाएर अब हामी जे भए पनि भइहाल्यो, अब हामी महाधिवेशनको थलोमा छौँ, अब हामी नेतृत्वको चयन यसो गरौँ भने छलफल किन नगरेको? म त विष्णु पौडेलजीले गोदावरी विधान महाधिवेशनमा 225 सदस्यीय केन्द्रीय कमिटी बनाउने भनेको थियो, उहाँले आएर पटक कहीँ छलफल नगरी उहाँहरूको गुटमा छलफल गर्नुभयो होला। म किन गुटमा भन्छु भने यदि त्यो औपचारिक पार्टीका विधिमा गरेर चल्नेको भए त अध्यक्ष मण्डलको बैठकमा म पनि त हुन्थ्यो होला, 200-300 एकजना को भयो भनेर। उहाँले त त्यो 2 दिनपछि 2 दिन त्यत्ता हजारौँ कति हजार 2500 सदस्यहरूलाई अलपत्र पारेर राति त्यो पनि दिउँसो नगर्ने राति गरेर त्यहाँ वातावरण त्रसादपूर्ण सिर्जना गरेर अनि उहाँले त एकैचोटि बैठकभित्र 301 जनाको नाम वाचन गर्नुभयो। मैले अध्यक्ष छेउमा हुनुहुन्थ्यो, मैले सोधेँ, म छेउमा बसेको थिएँ, अनि तपाईँले यो 301 जनाको घोषणा गर्न आउनुभयो पदाधिकारीको कहाँ गर्नुभयो त भनेपछि उहाँले आफै लेख्नु भएको पदा त्यो पनि म खोल्छु आज कुनै त्यो छलफल कोही म त्यहीँ साँच्चै छु नि। अनि उहाँले रातो कलम लिएर त्यहाँ सुई सुई नाउँ लेख्नुभयो सबैको अनि मलाई दिनुभयो हेर्नलाई। अनि मैले हेरेँ त्यहाँ मेरो उपाध्यक्षको माथि अरूका थिए मेरो नाम लिएर, मैले भने मेरो नाम किन लेख्नुभयो तपाईँले, यो काट्नुहोस् म अध्यक्ष पदको उम्मेदवार हुँ निष्पक्ष चुनाव गर्नुहोस् भने मैले त्यस्तो नभन्नुहोस् म तपाईँलाई गर्न निर्देशन दिन्छु भन्नुभयो, तपाईँ निर्देशन दिने ठाउँमा हुनुहुन्न अहिले भने मैले उम्मेदवार हुँ तपाईँ पनि उम्मेदवार हो बोल्नुहोस् कि बोल्नुहोस् भन्नुभयो,
नबोलाउनुहोस् न मलाई किन बोलाउनुहुन्छ भनेर मैले बोल्नुहोस् भने चाहिँ म गएँ मैले आफ्नो कुरा राखेँ यो चुन्ने चुन पाउने अधिकार हो यो निष्पक्ष चुनाव हुनुपर्छ अनि उपाध्यक्ष उहाँले अनि उहाँले दिने हो र त्यो उहाँले अध्यक्ष मण्डलको बैठक गरेर एउटा प्रणालीमा जानुपर्छ कि म के उपाध्यक्ष नपाएर उपाध्यक्ष त मैले हिजो त्यत्रो मत ल्याएर जितेँ मान्छे म कुनै पद सुन्नुहोस् म कुनै पदको भोको भएर अनि सारा विधि पद्धति सारा मिचेर अब उहिलेको हुकुमी प्रणाली जस्तो टिका लगाइदिने प्रणालीमा मान्न सक्थेँ आगामी दिन के हुन्छ त तपाईँको राजनीति अब आगामी दिन चिन्ता छ नि त होइन यस्तो तपाईँले अघि भन्नुभयो नेपालमा हेर्नुहोस् नेपाल राष्ट्रमाथि भएको विदेशी हस्तक्षेप म त आजदेखि मात्र होइन म धेरै घटना मैले संविधान सभामा त यस्तोसम्म देखेँ संविधान लेख्दाखेरि नेपालमाथि नाकाबन्दी मात्र होइन त्यो कम्प्युटरमा टाइप गर्ने कर्मचारीहरू आज यो पनि इतिहासको पानामा खोलिदिँदैछु मैले बोलेको थिइनँ विदेशी दूतावासबाट धम्की आयो भनेर कर्मचारीले आँसु खसालेर रोए हाम्रो अगाडि कसरी काम गर्ने हजुर तेरो जागिर खानु मन छ टाइप गर्नेले टाइप ती नेताहरूले जे जे भन्यो त्यो खुरुखुरु लेख्ने तिमीलाई जागिर खानु मन छ कि छैन र धम्की आयो हामी त सक्दैनौँ भनेपछि अब सुभाष नेताजी आज हाम्रो बिचमा हुनुहुन्न अब अग्नि खरेललाई त थाहा छ अग्नि खरेल त सधैँ हुनुहुन्छ अनि हामीले भन्यो डर नमान्नुहोस् हामी संविधान सभाको अध्यक्षसँग कुरा गर्छौँ भनेर सुभाषजीसँग कुराकानी गरेर कर्मचारीहरूलाई तपाईँ निर्धक्काउनुहोस् नडराउनुहोस् भनेर आश्वासन दिने स्थिति समेत भयो त्यहाँ नेपालमा देशभक्त भएर बाँच्नको लागि राष्ट्रको स्वाधीनता र स्वतन्त्रतामा अड्नुको लागि केही वर्षदेखि यता अत्यन्त चुनौतीपूर्ण अवस्था छ मदन भण्डारी त्यसै मारिएको भन्ने नठान्नुहोस् होइन म सबै परिदृश्य देखिराखेको छु त्यसकारण अब मलाई नत्र भन्नुहोस् त्यत्रो सर्वसम्मत एकल नाम सिफारिस भएको मान्छेलाई चाहिँ टिकट नदिने कमल थापा एकनाथ ढकाल समानुपातिक राजेन्द्र लिङ्गदेन हल हो जो त झापामा पढ्नु पाउनु उपेन्द्र यादव 17 छातावट कोही कोही मान्छे भन्छन् तपाईँले त भोट माग्नु भएन रे म छाता हल हो अनि त्यसपछि गएर हिजोदेखि कमल थापाजी सूर्य अनि म कसरी कसरी भोट माग्न सक्छु कसरी माग्न सक्छु अनि आफूले त्यो गरेको काम बडा विधिसम्मत कम्युनिस्ट पार्टीको सिद्धान्त हो यस्ता कुराहरूमा म सिद्धान्तमा देशको हितमा अडेको हुनाले चुनौती तपाईँले भनेका अवश्य छन् तर म विद्यार्थी कालमा जुन बेला म आरम्भिक दिनमा लागेँ म असमको एउटा सुदूरपश्चिमको धेरै पछाडिको ठाउँबाट आएको त्यति बेलाका दिनहरूका दुःख त्यो बेलाका चुनौती सम्झने हो भने अहिले त के छ र म यो सजिलै झेलेर हिँड्छु होइन पार्टी चाहिँ कुन हुन्छ भने कि मैले पार्टी त म एमाले हुँ तर त एमालेमा देशको देशभक्त भएर बस्न पाउँदैनस् बस्न पाउँदैनस् देशको हितमा कुरा गर्न पाउँदैनस् यो मार्क्सवादी लेनवादी भनेर नेकपा एमालेको पछाडि नाउँ राखेको छ भनेर खालि मार्क्सवादी लिएर सिद्धान्त चाहियो त भन्न पाउँदैनस् हामी हलो जोतौँ कि छाता ओढौँ कि हामी चाहिँ कुनै खुर्पा समाउँ कि हामी जेसो जे जे गर्छौँ हाम्रो यही सिद्धान्त हो महाधिवेशनमा 70 उमेर हटाएको थियो अनि महाधिवेशन नभइकन हटाउने कसैलाई अधिकार हुन्छ र तपाईँ अदालतमा जानुहोस् कानुनमा जानुहोस् मैले त नगरेको मैले अदालतमा चुनौती दिएँ भने अहिले खारेज हुन्छ यो निर्णय मलाई त्यतिसम्म थाहा छ 70 उमेर महाधिवेशनले गरेका कुरा व्यक्तिको आदेशले हामीले के भने निलम्बन गऱ्यौँ निलम्बन हो नि त अहिले खारेजी होइन निलम्बन गर्ने अधिकार कहाँबाट पायो महाधिवेशनले गरेका निर्णय तपाईँ के गर्नुहुन्छ भन्ने छ कि तर मैले भनेको हो यस्ता कुराहरू तैँले बोल्न पाउँदैनस् तँलाई हटाइदिन्छ भनेपछि उहाँहरूले जुन दिन पाइला चाल्नुहुन्छ नि अब मैले त्यो बेला सोच्छु होला हटाउने चाहिँ केबाट तपाईँलाई अब केही त हुनुहुन्न अनि सदस्य छु नि सुन न जो मान्छेलाई त्यत्रो चाहिँ महाधिवेशन प्रतिनिधिको सदस्य चाहिँ निषेध गर्नको लागि जसले परिचय पत्र समेत बनाउनु रोक्छ अनि निजहरूलाई यो सदस्यता पनि असह्य हुन्छ भन्न नहोला भन्न सकिन्छ र तर म मानसिक रूपमा तयार छु त्यसको लागि पनि किनभने पञ्चायतकालमा ज्यान म 9 अनसन बसेर भैराजेलमा मऱ्यो भनेर पत्रिकामा छापेको मान्छे हुँ त्यो बेला म पछि हटिनँ अनि आज तैँले देशको पछिमा बोल्न पाउँदैनस् सिद्धान्तका कुरा गर्न पाउँदैनस् देशभक्ति कुरा गर्न पाउँदैनस् विदेशीको हस्तक्षेपको विरुद्ध गर्न पाउँदैनस् भन्ने आशयले रोक्न खोज्यो भने म रोकिन्छु होला त कुनै हालमा रोकिन्न हस् एकदमै महत्त्वपूर्ण समयको धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता नै भन्नु पऱ्यो अहिले नेता डाक्टर भीम रावल कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते